हामी ठूलो धर्म संकटमा छौं। छुराको धारमा ठ्याक्कै त्यो खुकुरीको धारमा हुन्छ नि, यता पनि गए पनि काटिन्छ, यता गए पनि काटिन्छ। त्यस्तो अवस्थामा आजको दिनसम्म पनि ल हेरिसक्यो। सबै कुराहरू हामीसँग छ, एउटा शीर्षक एउटा ठुलो घड्डा छ हामीसँग है। एक रुपैयाँ पनि दायाँ बायाँ नहोस् भन्नेका साथ हामीले गरेका छौँ। जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त, यो नगद हाम्रो बैंक खातामा आएको पैसा। आजभन्दा धेरै पहिला भएका कति योग्यहरूको विषयमा यसरी पत्रकार सम्मेलन गरेका घटनाहरू धेरै कम रूपमा छन्। हेर्नुहोस्, गएर मिडियामा बोलिदिने, बिगार दिने अथवा हतोत्साहित गर्ने, अवरोध गर्न खोज्ने, बाहिरबाट अनावश्यक प्रचारहरू गरिदिने, सामाजिक सञ्जालहरूमा गएर बोलिदिने धेरै व्यक्तिहरूले त्यस्तो गर्नुभयो। हामीलाई यो यज्ञ बन्द गर्नको लागि, यसलाई बिगार्नको लागि, यसलाई बिचमै तुहाउनको लागि हरेक क्षेत्रबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै चाहिँ हामीमाथि बहुत ठुलो अवरोध प्रहार भइराखेको थियो। एक आपसमा भएका धक्कामुक्कीका विषयहरू पनि, बीचमा पनि घुसपेट भएका विषयहरू पनि आए। कति कुराहरू मिलायौँ, कति हामीले सकेनौँ, कति प्रशासन समेत पनि पुगे। सामान्य स्वयंसेवक काम गर्नुभएका साथीहरूले त यहाँ पैसाको रकमको अपेक्षा गरेर आउनुभयो। जुन कुरा पहिल्यै भएको थिएन, जुन सम्झौतै भएको थिएन, जुन कुरा हामीले दिन्छौँ भनेका पनि थिएनौँ। गलत व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, दुर्वचन लाउने, नराम्रो भन्ने, नराम्रो गर्ने, नराम्रो सोच्ने, त्यस्तो कहिल्यै पनि सोच पहिला पनि थिएन, अहिले पनि छैन र भविष्यमा हुने छैन। हामीले नचाहँदा नचाहँदै पनि त्यस्ता घट्याइएका जुन घटनाहरू भए तीप्रति चाहिँ म दुई हात जोडेर शिर निहुराएर यहाँहरूप्रति क्षमा याचना गर्दै आगामी समयमा अझ राम्रो र अझ व्यवस्थित र अझ विवाद रहित भएर हरेक कर्म गर्ने यहाँहरूलाई वचन प्रण म राष्ट्रदेव पशुपतिनाथलाई, हाम्रो मातृभूमि नेपाल आमालाई, मेरा बा आमालाई, सूर्यनारायण भगवानलाई साक्षी राखेर आगामी समयमा अझै राम्रो गर्ने वचन पनि गर्न चाहन्छु। पशुपतिमै यो व्यवस्थापन गर्न, कैलाश डाँडा त्यो व्यवस्थापन गर्ने, सरसफाई गर्ने, त्यो पण्डाल साउन्ड सिस्टमले सामान निकाल्ने ढिला गर्नुभयो। 9-10 गतेमा पानी पर्दा पनि हाम्रा सोफा त्यहाँ भिजिरहेका थिए। धेरै कुरा त्यो सरसफाई गर्ने, त्यहाँका इँटाहरू मिलाउने, उक्काउने, हरेक कुराहरू, त्यो सामानहरू मनको मनको लाउनलाई हामी 16-17 गतिसम्म त्यहीँ थियौँ। त्यहाँ केही माननीयहरूले 10 लाख दिन्छु, म 50 लाख हालिदिन्छु अथवा म घर बनाइदिन्छु भन्ने दानवीर पनि हुनुहुन्छ। पशुपति क्षेत्र विकास कोष, सुमार्गी भवन र 8 नम्बर वार्ड कार्यालयले बहाल कर तिरेको जम्मा जम्मी गर्दा 58,13,827 कोटिको प्रचारका लागि सञ्चार माध्यमहरूलाई, अब यो फेसबुक भयो, सञ्चार माध्यमहरूलाई दिएको खर्चहरू सबै प्रचार प्रसारको सम्पूर्ण रकमहरू गर्दा 1,08,87,573,000 रुपियाँ चाहिँ यो शीर्षकमा खर्च भएको छ। पण्डित गुरुहरूको दक्षिणा 125 जनाको 64,14,000 दक्षिणा गयो। पारिश्रमिक नदिनुभएको भन्दै सोध्ने, कोही प्रशासनमा गएर फोन गर्न लाउने, कोही वकिललाई फोन गर्न लाउने, कोही चाहिँ यसो अलिकति दादागिरी गर्नेलाई फोन गरेर लगाउने, म यो टोलको मान्छे हो, म यो ठाउँको भन्ने पनि हुन्छ। नेताको समेत पनि फोन आयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःख भाग्जनः। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। समादरणीय सज्जनवृन्दज्यूहरू, यतिखेर अत्यन्तै विशेष क्षणमा हामी छौँ। मातृभूमि नेपाल आमालाई शास्त्रमा दण्डवत कोटि कोटि प्रणाम, वन्दना र नमन गर्दै नेपालभरि रहेका सम्पूर्ण राष्ट्रदेव पशुपतिनाथ सबै शक्तिपीठहरूलाई कोटि कोटि वन्दना, नमन र प्रणाम टक्राउँदै यतिखेर देश र विदेशबाट हामीलाई हेरिरहनु भएका श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा हृदयदेखि नै शिर निहुराएर राधे राधे, जय श्री राधे, जय कुटियुम, जय महायज्ञ, जय मातृभूमि नेपाल आमा टक्राउन चाहन्छु। मातृभूमि नेपाल आमाको काठमा अवस्थित हामी सबैको राजधानी काठमाडौँको कलंकी 14 जहाँ मानव सेवा फाउन्डेसन नेपालको केन्द्रीय कार्यालय रहेको छ। यही संस्थाको यो सागुरो प्रांगणमा यतिखेर म बोलिरहेको छु र विशेष गरी म बालयोगेश्वर बिजय कृष्ण मुर्ती भनेर यहाँहरु सबैले चिन्नु भएकै छ। र आज यतिखेर हामी यहाँ रहनुको उद्देश्य कारण सम्पूर्ण जानकारी त लगभग सबैलाई भइसकेको छ, तर पनि विभिन्न सञ्चार माध्यमकोबाट अथवा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनु भएका भक्तहरूलाई पनि अनभिज्ञता हुन सक्छ। गत आषाढ महिनाको 28 गतेदेखि श्रावण 25 गतेसम्म एक युगमा एक पटक, इतिहासमै एक पटक, हाम्रो जीवनकालमै पहिलो पटक भएको आयोजित ऐतिहासिक श्री पशुपति कोटीहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक विराट ज्ञान महायज्ञ 2081 जो भव्य र सभ्य रूपमा ऐतिहासिक तवरले सम्पन्न भएको थियो, त्यस यज्ञमा करिब 1.5 वर्षभन्दा अगाडिबाट हामी यो यज्ञ सम्पन्न गर्नको लागि अहोरात्र दिनरात नभनी, जाडो गर्मी नभनी, दुःख सुख नभनी, भोक प्यास नभनी, मान अपमान नभनी, आरोह अवरोह नभनी यो राष्ट्रदेव पशुपतिनाथ को विश्वभरि प्रचार गर्ने, नेपालका शक्तिपीठहरूको प्रचार गर्ने, नेपालको महात्म्यको वर्णन गर्ने, राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि र आम देश र विदेशमा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी श्रद्धालु भक्त सज्जनहरुको सुख शान्ति र समृद्धिको कामना गर्दै सँगसँगै कोटीहोम महायज्ञबाट यज्ञ शेषबाट यज्ञको खर्च कटाएर बाँकी रहेको रकमले अहिले भक्तपुरको चाङ्गुनारायण 9 मा अवस्थित जो बेसहारा अपहेलित दुखी गरीब पीडित सडकमा अल्पत्र पर्नु भएका ज्येष्ठ नागरिक आमा बाबाहरुको निशुल्क घाँस बाँस कपास र स्वास्थ्य प्रदान गर्दै आइरहेको छोरीको घर ज्येष्ठ नारी आश्रमको भवन निर्माण गर्ने, सँगसँगै ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 14 मा रहेको बाडे गाउँमा रहेको मामा घर अनाथालय आश्रमलाई जमिन पनि केही आश्रमकै नाममा खरिद गर्ने र त्यहाँ भवन निर्माण गर्ने उद्देश्यका साथ जुन हाम्रो लक्ष्य उद्देश्य र महान उद्देश्यबाट अभिप्रेत थियौं, त्यही उद्देश्यबाट अभिप्रेत यज्ञ आयोजना भएको थियो। त्यो यज्ञको आज हामीले कति दान प्राप्त भयो, कति खर्च भयो, अब हामी आगामी कार्यक्रमहरू के गर्दैछौं भन्ने विषयमा राष्ट्रका चौथो अंग परमादरणीय परम वंदनीय जसले कोटीहोम महायज्ञलाई सफल बनाउनको लागि अहन्तम अत्यन्तै महत्त्वपूर्ण एउटा अतुलनीय योगदान जसको आज शब्दले प्रशंसा गर्न सम्भव छैन, आदरणीय सञ्चारकर्मी पत्रकार सर मिसहरुको जुन भूमिका थियो उहाँहरुलाई राखेर, उहाँहरुलाई साक्षी राखेर, उहाँहरुप्रति नतमस्तक हुँदै, उहाँहरुप्रति हृदयदेखि धन्यवाद अर्पण गर्दै उहाँहरु सबैलाई माझमा राखेर यसको हर हिसाब खर्च सम्पूर्ण विवरण यहाँहरु माझ हामीले राख्ने सार्वजनिक गर्ने यो कार्यक्रम यहाँहरु सबैलाई म जानकारी गराउन चाहन्छु, स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। जय श्री राधे, जय कोटीहोम। र समादरणीय सज्जन भक्तवृन्दज्यूहरु, जुन ऐतिहासिक श्री पशुपति कोटीहोम विराट ज्ञान महायज्ञ जुन अकल्पनीय थियो, अविश्वसनीय थियो, अद्भुत थियो, अवर्णनीय थियो, उदाहरणीय नमुना र यो राष्ट्रलाई छुट्टै सन्देश दिन लायक धर्म को जागरण, विभिन्न धर्महरूबीच सहिष्णुता, एकता, भाईचारा, सद्भाव, वसुधैव कुटुम्बको सन्देश दिएर एउटा विश्वभरि शांति को कामना, आनंद को कामना, समृद्धि को कामना, सुख को कामना र हाम्रो वैदिक सत्य सनातन धर्म का धर्मगुरुहरू, किराँत धर्म का धर्मगुरुहरू, बौद्ध धर्म का धर्मगुरुहरू, कबीरपन्थीदेखि लिएर सनातनी धर्मावलम्बीहरूको र विभिन्न धर्म संप्रदायसँग आस्था राख्ने व्यक्तित्वहरूको एउटा कुम्भ मेला जस्तै भएको थियो। साँच्चै त्यो अभूतपूर्व यज्ञ को वर्णन गरी साध्य नै छैन। हामीसँग धेरै कम समय हुन सक्छ। मैले यहाँलाई धेरै कुराहरू बताउन पर्ने छ, यहाँहरूका केही जिज्ञासाहरू पनि मेटाउन पर्ला नै। तसर्थ यहाँहरू सम्पूर्ण सर्वप्रथम मानवसेवा फाउन्डेसनका विशिष्ट सबै पदाधिकारीज्यूहरूप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय विष्णु थापा सर, हाम्रो विजय केसी सर, विक्रम कार्की सर, रामचन्द्र राउत सर, हाम्रो सन्तोष भूषण सर, विष्णुराज गिरी सर, टङ्क बुढाथोकी सर, जति पनि हाम्रो यहाँ विभिन्न क्षेत्रमा काम गर्नुभएका म्यानेजर सरहरू, लिडर सरहरू, इन्चार्ज सरहरू, विभिन्न डिपार्टका प्रमुखज्यूहरू, हाम्रा विशिष्ट पदाधिकारीहरू, सदस्यहरू, संस्थासँग, आश्रमसँग सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी सबैलाई धन्यवाद अर्पण गर्दै मलाई साथ दिनुभएका सबै संस्थाका पदाधिकारी, आश्रमका पदाधिकारीहरू, आयोजक समितिका पदाधिकारीहरू, स्वयंसेवकज्यूहरूको सम्मान व्यक्त गर्दै यतिखेर हाम्रो राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानका आदरणीय अध्यक्ष, संस्थापक अध्यक्ष राजानन्द माण्डव्य गुरुदेवलाई मैले यहाँ देखिरहेको छु। धेरै सम्मान, धेरै आभारी। आदरणीय यातायात व्यवसायी, युवा व्यवसायी मिलन रावल सर, यसैगरी राजनीतिज्ञ, हामीलाई धेरै क्षेत्रमा सहयोग साथ गर्न डाक्टर मनोज कुमार मुक्ति विवेक डाक्टर साहबप्रति धेरै सम्मान छ। धेरै धेरै आभारी छु। यहाँप्रति हाम्रो हरिकृष्ण दाहालज्यू, सौरभ भण्डारीज्यू, धेरै व्यक्तित्वहरू यहाँ आउनुभएको छ। दशरथ भण्डारीज्यू, ईश्वर तामाङज्यू, तिल कार्केज्यू, तिलकारी एलिना खनालज्यू, सौरभ अनुज पछाज्यू, सिमरन खड्काज्यू, यसगरी सबैजनाप्रति अङ्कित भट्टज्यू, विकास विश्वकर्माज्यू, पूजन गुरुज्यू, सौरभ विकज्यू, रविन पण्डेज्यू, मनोज महाराजज्यू, लालबहादुर गिरीज्यू, यसगरी हाम्रा सबै पाहुनाहरू कैलाश थापाज्यू, विजेन्द्र रावज्यू, दिनेश गोडियाज्यू, सबैप्रति सम्मान छ। हाम्रो सशस्त्र प्रहरी नेपालबाट, नेपाली सेनाबाट, अनुसन्धान विभागबाट अथवा नेपाल प्रहरीबाट आदरणीय सहिसाब सहित सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि नै सम्मान अभिनन्दन। राष्ट्र सेवक कर्मचारीज्यूहरू प्रति धेरै सम्मान छ। आदरणीय दीपक गिरी सर, प्रवीण रम्तेल सर, राकेश महाराज सर, प्रकाश पौडेल सर, सिरज गौतम सर, चक्र धामी सर, सुमन अधिकारी सर, राहुल थापा मगर सर, सरोज अधिकारी सर, मायालु लामा मिस हुनुहुन्छ, अशोक दुलाल सर, धेरै व्यक्तित्वहरू हामीलाई धेरै पहिलेदेखि, अहिले मैले संस्था काम भन्न लाग्यो भने लामो लाग्छ, तैपनि हामीलाई धेरै ऋण लगाउनु भएका साथीहरू, सरहरू, मिसहरू, अग्रज व्यक्तित्वहरू भएको हुनाले मलाई पनि थाहा हुनुपर्छ को कति आउनुभयो भन्ने कुरा। बिरही बस्यालज्यू, सबिन गौतमज्यू, राजेश तिमलसिन्हाज्यू, छायाचन्द्र भण्डारी सर, दीपक साउज्यू, नरेन्द्र जोशीज्यू, दीपक रायज्यू, विक्रम बुर्कुटीज्यू, पवन फुयालज्यू, अर्जुन लामिछानेज्यू, उमेश कार्की ज्यू, रवि बस्नेज्यू, पिताम्बर भण्डारीज्यू, रविन विशीज्यू, हरिप्रसाद पाठकज्यू, गोपालचन्द केसीज्यू, शिखर शिशुज्यू, ईशान बुढाज्यू, मनोज न्यौपानेज्यू, टुकामाया भण्डारीज्यू, रविन भण्डारीज्यू, योजना भण्डारीज्यू, सुजन अधिकारीज्यू, प्रेम सागर पौडेलज्यू, सुरेन्द्र लामिछानेज्यू, यसैगरी विधान केसीज्यू, विष्णुमाया पौडेलज्यू, दिपेन्द्र प्रकाश केसीज्यू, नवराज खड्काज्यू, हाम्रो चर्चित उद्घोषिका पनि हुनुहुन्छ विष्णुमाया पौडेल, धेरै आभार सम्मान। यसैगरी खगेन्द्र खरेलज्यू, उर्मिला पाठकज्यू, अर्जुन विष्टज्यू हुनुहुन्छ। आदरणीय सरहरू पाल्नु भएको छ। अरू कोही नामहरू अगाडि आएको भए फेरि मलाई पनि प्रदान गर्नुहोला। यो नाम आइसकेको छ। धेरै आभार। र आजको दिनमा हामीलाई विभिन्न क्षेत्रबाट सहयोग गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्वयंसेवकको माध्यमबाट होस्, सुरक्षाको माध्यमबाट होस्, प्रशासनको माध्यमबाट होस्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, आम भक्तजन, दानवीर जति पनि सहयोग साथ गर्नुभयो हाम्रो राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल एटीएफ नेपाल साई युवा शक्ति नेपाल लगायत तिलगंगा महिला समूह हाम्रो महाकाल सेना परिवार धेरै जनाले हामीलाई सहयोग साथहरु गर्नु भएको छ। अहिले पछाडी नाम आउला र आज सबैजनालाई विशेष गरी आज प्रेस मिट मात्र हो, अरु धेरै कार्यक्रमहरु भन्दा पनि। र अब यतिखेर अब यहाँलाई धेरै जिज्ञासाहरु लाग्न सक्छ। अब यो कार्यक्रमलाई म यहाँलाई केही जानकारीहरु गराउनेछु र पत्रकार सम्मेलनको विषयमा मैले श्रावण महिनामै कार्यक्रमको समापनको दिनमा पनि बीचमा पनि भनेको थिएँ, विभिन्न निकायहरुलाई पनि जानकारी गराइसकेको थिएँ र यहाँहरु सबैलाई पनि हामीले भाद्र महिनाभरि कुनै पनि स्थितिमा कुनै पनि हालतमा हामीले यो ऐतिहासिक कोटीहोम ज्ञान महाको सम्पूर्ण आय व्यय विवरण सार्वजनिक गर्नेछौं भनेर चाहिँ यहाँलाई वचन प्रतिबद्धता मैले दिएको थिएँ। व्यक्तिगत रूपमा सोध्नु हुने सबैजनालाई मैले यही कुरा भन्दै आएको थिएँ र आज यहाँहरुको विशेष दिन, आज प्रतीक्षाको घडी आज सकिन आँटेकै छ। यहाँहरु सबैलाई यो व्यक्त गर्न पनि चाहन्छु र विशाल कार्यक्रम, ठूलो कार्यक्रम, कई सानातिना कुराहरु पनि आए, कति चित्त नबुझ्ने कुराहरु पनि यहाँहरुलाई आएका होलान्, कति विषयहरु पनि आए। तर यो यज्ञ अभूतपूर्व भव्य रूपले सम्पन्न भएको थियो। तर पनि आगामी दिनमा हामीले धेरै कुराहरु सच्चाएर, धेरै कुराहरु सुधार गरेर, धेरै कुराहरु तयारी गरेर अगाडि बढ्ने प्रण पनि यहाँहरुलाई गर्न चाहन्छु। हामी भर्खर यो हामी सबै युवा छौं, धेरै कुराहरु कामहरु गर्दै जाँदाखेरि कमी कमजोरीहरु धेरै हुन्छन्, सबै कुरा हामीले जानेका छैनौं। यहाँ चाहिँ हामीलाई सिकाउने, मार्गदर्शन गर्ने, बाटो देखाउने, उपाय दिने, सल्लाह दिने, सुझाव दिने भन्दा पनि एकैपटक गएर मिडियामा बोलिदिने, बिगार दिने अथवा हतोत्साहित गर्ने, अवरोध गर्न खोज्ने, बाहिरबाट अनावश्यक प्रचारहरू गरिदिने, सामाजिक सञ्जालहरूमा गएर बोलिदिने धेरै व्यक्तिहरूले त्यस्तो गर्नुभयो। कोटियोम यज्ञको प्रारम्भ हुनुभन्दा पहिले नै धेरै अवरोधहरू आएका थिए। हामीलाई यो यज्ञ बन्द गर्नको लागि, यसलाई बिगार्नको लागि, यसलाई बीचमै तुहाउनको लागि हरेक क्षेत्रबाट, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाटै चाहिँ हामीमाथि बहुत ठुलो अवरोध प्रहार भइराखेको थियो। तर पनि हामीले धर्मको लागि, मातृभूमिको लागि, यो राष्ट्रको लागि, हाम्रो संस्कृति परम्परा र हाम्रा बाबुबाजेले बचाएको माटो जोगाउनको लागि जस्तो सुकै रिस्क लिन त परे पनि ज्यानलाई हत्केलामा राखेर हामीले ठुलो एउटा संघर्षका साथ यो यज्ञलाई चाहिँ सेफ ल्यान्डिङ गर्न सफल भएका थियौँ। यसको पछाडि ठुलो रहस्य, ठुलो एउटा चाहिँ लडाई, एउटा ठुलो संघर्ष, ठुलो पसिना, ठुलो योगदान, ठुलो बलिदान, ठुलो योद्धाहरूले, हाम्रा योद्धाहरूले साथ दिनुभएको छ। त्यही भएर यो सामान्य चान्चुने विषयले यो यज्ञ सफल हुने थिएन। यो यहाँहरू सबैलाई थाहा नै छ र हाम्रो तर्फबाट पहिले नै हाम्रो तर्फबाट धेरै ठुलो यज्ञ, कति हामीभन्दा कन्ट्रोलभन्दा बाहिर पनि गयो बेला बेलामा। तर पनि हरेक कुराहरू मिलाउँदै, हरेक कुराहरू गर्न, हाम्रो कुनै पनि कसैमाथि गलत व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, दुर्वचन लाउने, नराम्रो भन्ने, नराम्रो गर्ने, नराम्रो सोच्ने, त्यस्तो कहिल्यै पनि सोच पहिला पनि थिएन, अहिले पनि छैन र भविष्यमा पनि हुने छैन। काम गर्दाको सिलसिलामा कुनै तलमाथि भएको भए पनि कहिलेकाहीँ पत्रकारहरूमाथि गरेका दुर्व्यवहारहरू, हातपाईका कुराहरू, कोही एक आपसमा भएका धक्कामुक्कीका विषयहरू पनि, बीचमा पनि घुसपेट भएका विषयहरू पनि आए। कति कुराहरू मिलायौँ, कति हामी सकेनौँ, कति प्रशासन समेत पनि पुग्यौँ। तर पनि ती विषयप्रति हाम्रो तर्फबाट मेरा सहयोगीले अथवा हाम्रा स्वयंसेवकले, कुनै हाम्रा भक्तजनले, शुभचिन्तकले हामीले नचाहँदा नचाहँदै पनि त्यस्ता घटाइएका जुन घटनाहरू भए तीप्रति चाहिँ म दुई हात जोडेर, शिर निहुराएर यहाँहरूप्रति क्षमा याचना गर्दै आगामी समयमा अझ राम्रो र अझ व्यवस्थित र अझ विवाद रहित भएर हरेक कर्म गर्ने यहाँलाई वचन प्रण म राष्ट्रदेव पशुपतिनाथलाई, हाम्रो मातृभूमि नेपाल आमालाई, मेरा बाआमालाई, सूर्यनारायण भगवानलाई साक्षी राखेर आगामी समयमा अझै राम्रो गर्ने वचन पनि गर्न चाहन्छु। त्योभन्दा अब अन्य कुराहरू पनि छन्, धेरै कुराहरू बोल्न बाँकी छ। तर अब यहाँहरू पनि फेरि आत्तिनु होला। यहाँहरू सबैलाई अब सबै धैर्य राख्नु होला। आज सम्मान पत्र, कदर पत्रहरू नपाउनु भएका व्यक्तित्वहरूले मैले पाएको छैन भनेर नाम टिपाउनु भयो भने हाम्रा कर्मचारीहरूलाई त्यो बन्दै पनि गर्नेछ। यहाँहरु सबैलाई अन्तिममा मायाको चिन्ह प्रदान गरेर पनि बिदा गर्नेछौं। यहाँहरु सबैलाई चाहिँ प्रसादको व्यवस्था पनि हामीले गरिएको छ। तसर्थ पक्कै आजको दिन केही बेर हामीलाई दिनुहुन्छ भन्ने आशा भरोसा र विश्वास हामीले गरेका छौं। र अब नगदी रसिद विशेष म प्रवेश गर्दैछु। केही कुराहरु भए बीचमा भन्न पर्यो, मलाई चिड दिन होला आदरणीय साथीहरु। र यो तयार पार्नलाई अत्यन्तै कठिन थियो हेरिसो। भाद्र 1 गतेसम्म त हामी पशुपतिमा कार्यक्रममै भयौँ। लगभग 16-17 गतेसम्म त हामी पशुपतिमै यो व्यवस्थापन गर्न, कैलाश डाँडा त्यो व्यवस्थापन गर्ने, सरसफाई गर्ने, त्यो पण्डाल साउन्ड सिस्टमले सामान निकाल्ने ढिला गर्नुभयो। 9-10 गतेसम्म पानी पर्दा पनि हाम्रा सोफा त्यहाँ भिजिरहेका थिए। धेरै कुरा त्यो सरसफाई गर्ने, त्यहाँका इँटाहरू मिलाउने, उक्काउने, हरेक कुराहरू, त्यो सामानहरू हमको मन को लाउनलाई हामी 16-17 गतेसम्म त्यही थियौँ। तर पनि हाम्रो सचिवहरु केही साथीहरु बिदाई भएर जानुभयो। सबैलाई सधैँ यहाँ खुवाउन पनि नसकिने, सधैँ तलब दिएर पनि बसाल्न नसकिने, सामान्य स्वयंसेवक काम गर्नुभएका साथीहरुले त यहाँ पैसाको रकमको अपेक्षा गरेर आउनुभयो। जुन कुरा पहिल्यै भएको थिएन, जुन सम्झौतै भएको थिएन, जुन कुरा हामीले दिन्छौँ भनेका पनि थिएनौँ, जुन कुरा चाहिँ हामीले बोली वचन नदिएका विषयमा पनि आए भनेपछि झन् हाम्रोमै यहाँ काम गरेर खटेर लागेका महिनौदेखिलाई पनि बिदा गर्नुपर्ने, हरेक कुराहरू, हरेक रसिदको इन्ट्री गर्नुपर्ने, कम्प्युटरमा राख्नुपर्ने, रजिस्टरमा राख्नुपर्ने, त्यसलाई फेरि क्यालकुलेट गर्नुपर्ने, दानपात्रहरूमा अब त्यो पैसा खादिएका पैसाहरू, पट्याएका कुराहरू फेरि फुकाउन पर्ने, कुएकालाई बिगार्न फाल्न पर्ने, कोही के गर्न पर्ने, हरेक कुराहरू यो गर्दा गर्दा हिजोको दिनसम्म पनि हामी यही काममा थियौँ। र हामीले दिएको वचन, यसभन्दा अगाडिका यज्ञ यज्ञादिहरूमा पनि यसै गरी हामीले आय व्यय सार्वजनिक गरेका थियौँ। आजभन्दा धेरै पहिला भएका कति यज्ञहरूको विषयमा यसरी पत्रकार सम्मेलन गरिएका घटनाहरू धेरै कम रूपमा छन् हेर्नुहोस्। तर हामी एकदमै पारदर्शिका साथ, एकदमै चुस्त र दुरुस्तका साथ, हरेक प्रमाणहरूसहित हामीसँग छ। र जुन कुरा मैले यहाँहरूलाई बताउँदै जानेछु यो विषयमा पछि त हामीले अब अडिटहरू गर्दै जाने, योहरू कुराहरू, कर कार्यालयका कामहरू गर्दै जाने पनि हुन्छन्। जे जति हाम्रो ध्यानले, हाम्रो शक्तिले, हाम्रो ज्ञानले भ्याएसम्म त्यो तयार पारिएको छ। एकदमै इमान्दारीका साथ, एकदमै 1 रुपियाँ पनि दायाँ बायाँ नहोस् भन्नेका साथ हामीले गरेका छौँ। र नगदी रसिद विवरणबारे यहाँलाई बताउन चाहन्छु। कुल छपाइएका नगदी रसिद सङ्ख्या 70,000 प्रति थिए। 70,000 प्रति रसिद छापिएको थियो, बिचमा नपुग्दाखेरि छाप्दै ल्याउँदै गरिएको थियो। र कुल छपाइएका रसिद ठेली भनेको 70,000 प्रतिमा 1400 ठेली थिए। यी 70,000 प्रतिमा 1400 एउटा ठेली थिए। जम्मा काटिएका नगद रसिद नम्बरहरू 67,300सम्म रसिद काटेको छ, जसमा 4 ठेली काट्न बाँकी छ। कुल काटिएका रसिद सङ्ख्या 67,100 प्रति छन्। जो रसिद काटिएको रसिदको सङ्ख्या भनेको 67,100 छन्, जसमा रद्द भएका रसिदहरू पनि, कोही किरमेल भएका, च्यातिएका अथवा लेख्दा लेख्दै नाम बिग्रेका, यिनीहरू पनि त्यही छन्। कुल प्रयोग भएका रसिद ठेली भनेको 1,322 वटा रसिद चाहिँ प्रयोग भएको छ। 1400 रसिदमध्ये 1,342 वटा रसिद प्रयोग भएको छ। एक ठेलीमा 50 प्रति रसिद छन्। हामीसँग ठेलीहरू पनि पोका पारेर हामीले यही हामीले सुरक्षित राखेको अवस्था छ। हामीले छुट्टा छुट्टै 1,000देखि 1,000को ठेली, 1,000को पोका बनाएर विभिन्न हाम्रो अभिलेखालयमा जस्तै सेतो कपडाले बाँधेर जतिखेर पनि जसले पनि आफ्नो रसिद लिएर आएर हेर्न सक्ने, त्यस्तो चाहिँ हामीसँग छ। एक ठेलीमा 50 प्रति रसिद थियो। स्टोरमा कुल बाँकी रसिद फेरि 58 वटा रसिदहरू हामीसँग बाँकी यो रहेको अवस्था छ। र कलश रसिद, कुल छपाइएका कलश रसिदहरू 5,000 प्रति। कुल छपाइएका रसिद ठेली 100 ठेली भए, एउटामा 50 भयो। जम्मा काटिएका रसिद नम्बर 2,850, जसमा 4 ठेली काट्न बाँकी छ। जुन हाम्रो लेखालय सचिवालयले दिएको कुराहरू मैले हेरेर तपाईँलाई भन्दैछु। कुल काटेका रसिद सङ्ख्या 2,650 भयो। कुल प्रयोग भएका रसिद फेरि 53 वटा। एक ठेलीमा 50 प्रति रसिद मैले माथि भनिसकेँ। स्टोरमा कुल बाँकी रसिद फेरि 47 वटा छन्। र यो कुराहरू मैले जानकारी गराएँ, छोटकरीमा यहाँलाई म बताउँदैछु। कति संकलन भयो भन्ने सबैभन्दा तपाईहरुलाई जिज्ञासा छ। त्यो चाहिँ मैले पहिला भन्दै छु। त्यसपछि खर्चतिर हामी अलिकति लामो हुन्छ। मानवसेवा फाउन्डेसन नेपाल आदि संस्थाद्वारा जुन हाम्रो संस्थाहरु थिए, मानवसेवा फाउन्डेसन, मामाघर आश्रम, छोरीको घर आश्रम, हिन्दू सेना नेपाल, माइतीघर ज्येष्ठ नागरिक आश्रम लगायतका जुन संस्थाहरु थिए, डोनेट फर नेपाल संस्थाहरु, यी सबै संस्थाको आयोजनामा यो यज्ञ भएको थियो। मूल आयोजक संस्था चाहिँ हाम्रो मानवसेवा फाउन्डेसन थियो। यसमा नगदी रसिदबाट हामीलाई प्राप्त भएको रकम नगद रसिद काटेर पैसा लियो, रसिद काटेर दियो। यसमा चाहिँ हाम्रो 17,46,83,377.09 पैसा आएको छ। यो चाहिँ नगद सङ्कलन भएको रकम। अर्को क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट कसैले क्युआर गरेर त्यहाँ आउनुभयो, नगद दिनु भने क्युआर गरिदिनु भयो हाम्रो फाउन्डेसनको खातामा 1,36,79,340.52 पैसा यो भएको छ क्युआर मार्फत। अर्को चाहिँ क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट प्राप्त नगद दान रकम रसिद काट्न नआई टाढाबाट थोरै रकम पठाउनु भएको रसिद। जस्तै विदेशबाट कसैले बाहिरबाट रसिद हुन त अधिकांश रकम त हामीले के गरेका छौँ भने जसले हामीले पैसा बाहिरबाट पठाउनुहुन्छ रसिद काटेर रसिदको फोटो आउला पनि पठाइएको छ, आफन्तलाई यहाँ सम्मान पत्र लिन पठाउनु भएको छ र 1 रुपियाँ पनि क्युआरमा आएको छ। 1 रुपियाँ, 11 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ, 11,000 यस्तै गरेर जो चाहिँ रसिद नलगेका दानवीरहरू हुन्छ क्युआरमा 2,24,431 रुपियाँ चाहिँ यो चाहिँ रसिद नकाटेको तर क्युआर मार्फत ब्याङ्कमा आएको। अहिलेसम्म हामीले यो भेरिफाई गर्दाखेरि हेर्दाखेरि स्टेटमेन्ट निकालेर हेरेका छौँ। चेकबाट प्राप्त दान रकम, अब ध्यान दिनुहोला, चेकबाट प्राप्त दान रकम भनेको साटिएको 22,19,527.54 पैसा आएको छ। यो चाहिँ चेकबाट प्राप्त, चेकबाट आएको। अहिले मैले नगदको भने, क्युआरबाट भने, अर्को तेस्रोमा क्युआरबाट आएको तर त्यो रसिद नकाटेको भने, अर्को करस रसिदबाट प्राप्त दान रकम भनेको 46,98,142 रुपियाँ भएको छ। करस रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट फेरि मैले अघि भनेको करस रसिदबाट प्राप्त दान रकम नगद 46 लाख आयो 98,142। करस रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट भनेको 5,97,835 रुपियाँ भयो। सुनबाट प्राप्त दान रकम एउटा सुन आएको छ, त्यो चाहिँ बिलसहित आएको हुनाले हामीले यसमा राखेका छौँ। चन्द्रमा आएको छ एउटा चन्द्रमा सुनको 33,206 को बिल छ त्यसमा। अर्को दान पेटिकाबाट प्राप्त दान रकम 41,77,050 विभिन्न सचिवालय दानबाट दान पेटिकाबाट आएको 41,77,050 रुपियाँ छ। चौरू होमबाट प्राप्त रकम 18,723 छ। सम्पूर्ण यो चाहिँ रसिद काटेको, यो चाहिँ चौरू होमबाट रसिद काटेर दिनुभएको छ। अझ चौरू होमबाट जति पनि सङ्कलन भएको थियो चौरू होम र ती सबै हामीले दानपत्रमा हालेका थियौँ। अर्को शालिग्राम परिक्रमाबाट प्राप्त रकम 61,430। गोप्य दानबाट प्राप्त रकम भनेको रसिद पनि नकाट्ने बाक्सामा हालिदिएको पैसाहरू थियो 3,90,528 रुपियाँ थियो। र अर्को विविध आमदानी भनेको गुरुदेवलाई विभिन्न व्यक्तिहरूबाट हातमा प्राप्त दक्षिणा, कसैले 1 लाख, कसैले 50,000, कसैले 5,000, कसैले 100 रुपियाँ, 200 रुपियाँ, 5 रुपियाँ जति पनि मलाई चाहिँ मञ्चमा आएर यताउता हिँड्दा ढोक्दै गरेर जम्मा गरेको मेरा सचिवालयका साथीले जम्मा गर्नुभएको थियो। मलाई हातमा दिएको रकम 2,23,173,000 रुपियाँ चाहिँ मलाई दक्षिणा आएको रहेछ त्यति महिनाभरिमा। अर्को जिन्सी बिक्रीबाट हामीले जिन्सी बिक्रीबाट प्राप्त गरेको रकम चाहिँ 5,75,727 अहिलेसम्मको। अझै पनि हाम्रो जिन्सी सब पछि बिक्री भएर आयो भने चाहिँ त्यो चाहिँ जस्तै जौ एकदम घुन लागेर बिक्री नै लागेको अवस्था, गहुँ बिक्री नै लागेको अवस्था, जुन खान नमिल्ने कुराहरू विभिन्न प्रयोजनको लागि भक्तहरूले लानुभएको छ। यो 5,50,727 हिजो यो सब जम्मा गरेर कति भयो त भने यति चाहिँ डिपोजिट भएको छ बैंकमा। जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त। यो नगद हाम्रो बैंक खातामा आएको पैसा जो नगदको कुरा हो भयो है त। तर यसमा चेकबाट प्राप्त दान नसाटेको, चेक दिनुभयो तर ब्याङ्कमा कहिले पैसा पुगेन, कसैको सिग्नेचर मिलेन, कति चाहिँ सम्पर्कै हुनुहुन्न, यस्तो व्यक्तिहरूको चाहिँ पैसा छ 11,89,297। यो अहिले आम्दानीमा लेखिएको छ नआएको पैसा। मैले जति भने अघि 20,00,42,84,90.15 पैसा यो चाहिँ हाम्रो चाहिँ टोटली पैसा हामीले प्राप्त गर्यौँ। अर्को दान पेटिकाबाट सँगै सिक्का पैसा 2 बोरा हामीसँग छ, यो गन्न भ्याइएको छैन। 2 बोरा सिक्का पैसा छ, यो पछि हामीलाई तुलादानमा चाहिन्छ भनेर ब्याङ्कमा हामीले डिपोजिट गरेको अवस्था छैन, गर्न पनि बाँकी छ। 2 बोरा जति पनि छ र यसमा हामीले उल्लेख नगरेको रकम बाँकी जिन्सी जो धान चामलहरू छ बिक्री गर्न, कोही त अब हामीले बिक्री नगर्ने, बच्चाहरूलाई खुवाउने, नबिग्रिने जति राख्ने भनेका छौँ। तण्डु लाचलको पानीले भिजेका चामलहरू यताउता छन्, कति हामीले गौशालालाई दिएका छौँ। अहिले यहाँ आउँछ कहाँ कहाँ दियो भने कुनै आश्रमहरूलाई पनि दिएका छौँ। 3-4 वटा ठाउँहरूमा हामीले चामलहरू गौशालालाई, अनाथ आश्रमहरूलाई पनि बाँडेका छौँ, त्यसको रेकर्ड पनि छ। र यसमा चाहिँ जुन दुईजना दानवीले हामीलाई जमिन दान दिनुभएको थियो, त्यो पनि अहिले जमिनको विवरण यहाँ पछाडि आउँछ। मैले यहाँलाई भन्दैछु त्यो यहाँ उल्लेख गरिएको छैन, किनकि फाउन्डेसनको नाममा पास भइसकेको छैन, मूल्याङ्कन पनि भएको छैन, अनुमानित यति हो भनेर दानको घोषणा त्यहाँ भएको थियो। र अर्को कुरा, त्यहाँ केही माननीयहरूले 10 लाख दिन्छु, म 50 लाख हालिदिन्छु अथवा म घर बनाइदिन्छु भन्ने दानवीर पनि हुनुहुन्छ र कतिजनाले बोल्नु भएको रकम आइसकेको अवस्था छैन। 5 लाख बोलेका दानवीरहरू केही व्यक्तिहरूको आयो, केही व्यक्तिहरूको आउन पाइन्छ। आएको कुराहरू हामीले उल्लेख गरिसकेका छौँ र हाम्रो अनुमानमा अब त्यहाँ 4 कोठे भवन बनाइदिने, अब त्यो कति पर्ला भोलि, हाम्रो सोच अनुमानमा 1.5 देखि 2 करोडको बोलेको रकम चाहिँ आउन बाँकी चाहिँ छ। तर 50 लाखदेखि 1 करोड दिन्छु भन्ने पनि हुनुहुन्छ। अब त्यो 50 लाख दिनुहुन्छ कि 1 करोड दिनुहुन्छ भन्ने त अहिले त हामीसँग छैन। र एउटा अब कोठा बनाइदिन्छु भन्ने कुरा पनि हुनुहुन्छ, 10-20 जनै हुनुहुन्छ त्यहाँ कोठा बनाइदिन्छु भन्ने, तर पनि भोलि बन्ला या नबन्ला कुनै त्यो एग्रिमेन्ट पनि छैन, कागज पनि छैन। तर मलाई लाग्यो सबै दानवीरहरूले आश्रम सुरुवात भएपछि हामीले चाहिँ हरेक कुराहरू इँटा दिन्छौँ, यति ट्रक इँटा दिन्छौँ, सिमेन्ट दिन्छौँ, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, समूहहरू, संस्थाहरू, आमा समूहहरूले बोलेको कुराहरूमा 1.5 देखि 2 करोडसम्मको दान अझै सङ्कलन हुन बाँकी भन्ने कुरा चाहिँ यहाँलाई मैले जानकारी गराएँ। आम्दानीको विषय यो भयो। अब खर्चतर्फ लागौँ। श्री मानव फाउन्डेसनद्वारा जुन यो यज्ञ भूमिका निर्वाह भएको थियो, यसमा ऐतिहासिक श्री पशुपति कोटीहम नेपाल महात्मा एवं एसिआर श्रीमद् भागवत विश्वकला मासिक ज्ञान महायज्ञ 2081 को जुन असार 28 गते श्रावण गर्छौँ, यो महायज्ञमा भएको खर्च विवरणहरू। पशुपति क्षेत्र विकास कोष, सुमार्गी भवन र 8 नम्बर वार्ड कार्यालयले बहाल कर तिरेको जम्मा जम्मी गर्दा 58,13,827 छ। एक शीर्ष भन्न लाग्यो भने यो दिनभरि लाग्छ। यो टोटली भने जस्तै पशुपति क्षेत्र 1-2टा मैले भनिदिइहाल्छु। पशुपति क्षेत्र विकास कोषलाई हामीले भाडा तिरेको 25,98,127 छ। सुमार्गी भवनलाई 2 महिना भाडा तिरेको 30 लाख रुपियाँ छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8लाई पशुपतिको बहाल कर तिरेको 2,15,700 छ। यस्तै गरेर 58,13,827 भयो। अर्को खाद्यान्नतर्फ हाम्रो रासनतर्फ दुग्ध, तरकारी, आलु, टमाटर, दुध, दही, पनिर, घिउ, दाल, चामल, तेल, मसला, चिनी, आटा, पिउने पानी सबै गर्दा 93,95,909 रुपियाँ भएको छ, जहाँ दैनिक 3,000 देखि 5,000 भक्तहरूले प्रसाद खानुहुन्थ्यो। लगभग 15-1600 जनाले बिहानको खाना खानुहुन्थ्यो भने बेलुका लगभग 1000 जनाभन्दा बढीले खाना खानुहुन्थ्यो। यो किसिमको सम्पूर्ण खर्च यो छ, यो यहाँलाई जानकारी गराएँ। अर्को टेन्ट पंडाल तर्फ हाम्रो 97,50,000 रुपया खर्च भएको छ। पार्थिव शिवलिंग तीर 9 लाख रुपया, सनाउल्लाह अंसारी हंसमण्डल तर्फ में 53,50,000 वहाँ 71 लाख रुपया में एग्रिमेंट गर्नुभएको। कमी कमजोरी भएको कारणले विविध कारणले गर्दाखेरि 17,50,000 वहाँ डिस्काउंट कर दिनुभएको थियो। पछि आउँछ वहाँ डिस्काउंट गरेको रकम। तेजबहादुर थापाजीले कैलाश डाँडातर्फ गर्नुभएको थियो 35 लाख रुपया। कैलाश डाँडा में त्यसपछि यता महाकाल सेना बस्ने एरिया तर्फ अनि यतापट्टि 64 कोठा भएको ठाउँतर्फ गरेर गर्दाखेरि 97,50,000 को टेन्ट पंडाल को कुराहरु भयो। अर्को अब साउन्ड सिस्टम तर्फ 21 लाख रुपया भएको छ। 45 दिन साउन्ड सिस्टम जस्तै हंस मण्डप में 43 साउन्ड सिस्टम पूर्ण खड्काजी को र योगेश बास्कोला टेक्निसियनलाई दिएको पैसा गरेर। अर्को स्टेशनरी सामान खरीद तर्फ रजिस्टर, एफर पेपर, पेन, पेन्सिल, नैपकिन, प्रिंटर को मसी, सारा इत्यादि खर्चहरू 7,48,550 को खर्च भएको छ। विभिन्न सम्मान सामग्रीहरू तर्फ विभिन्न जस्तै रुद्राक्ष माला, जति पनि दानवीर आउनुभयो, आमा समूह आउनुभयो, भक्तहरू आउनुभयो, लाखौं लाखलाई हामीले हरेक ठाउँमा सचिवालयमा रुद्राक्ष माला लगाउने गर्थ्यौं। एउटा मालाको 14 रुपैयाँ देखि सुरु भएको छ हाम्रो रुद्राक्ष माला। विशेषतै रुद्राक्ष माला विभिन्न फ्रेमहरू, मायाको चिनो, खादा, दोसल्ला, रामनामी फूलमालाहरू, जरी सबैको बिल पनि छ है। फेरि हामीसँग यो भनेअनुसारका बिलहरू पनि हामीसँग छन्। प्यान बिल, भ्याट बिल सबै छन् र अर्को कुरा केही बिलहरू आउनु छन्। लगभग 80% को तो अलग प्रकार के बिल हमें यहाँ जमा कर सकता। कहीं अज दिने लियाने सौ अज बिल आना बाकी, पेमेंट कति दिन बाकी अभी। यो विभिन्न सामान सामग्री सब शीर्ष में 1,92,57,340 चाहे खर्च हो ये सब करें। जैसे इसमें फ्रेमर में रुद्राक्ष माला में विभिन्न फ्रेम में मायाको चिन्ह में खाता जसो रामलाई फूलमाला जरी गए लगभग 30 लाख बराबर को माला मात्रै भएको छ। अर्को कथा प्रवक्ता, गुरुवर, अतिथि कर्मचारीहरुको लागि वासस्थान गर्दाखेरि कथा प्रवक्ता को भोजन तथा वासस्थान तर्फ गुरुजनहरुको प्रसादी तथा वासस्थान जस्तै 155 जना गुरुहरु, 54 जना कलाकारहरु, 6 जना उद्घोषक जीवहरूको वासस्थान, कोटियो मायो खटेका विभिन्न संस्थाहरू, महाकालको सेना परिवार, भजन मण्डली समूह, विभिन्न जिल्लाबाट आउनुभएका स्वयंसेवकहरू, कर्मचारीहरूको वासस्थान, कोटियो मायोमा आउनुभएका आम भक्तजनहरूको वासस्थान, साधु सन्त महन्त विशिष्ट अतिथि जति पनि विभिन्न जिल्लाबाट बस रिजर्भ गरेर आउने सबैलाई बस्न खाना फ्री गरिएको थियो। 100 जनाभन्दा बढी भजन समूहका पदाधिकारीहरू जो बस्नुभयो, कति बस्नुभयो कति बस्नु सबैको गरेर 1,26,00,000 10,575 वासस्थानमा खर्च भएको छ। र यसैगरी कोटियम महायज्ञलाई भाडामा लिएका भाडाहरूको रकम, खाना पकाउने भाडाहरू 4,42,000, कोटियम महायज्ञमा भोजन प्रसादी बनाउँदा परेको ग्यासको खर्च 9,47,360। यसैगरी कोटियम महायज्ञमा परेको सवारी साधनको इन्धन खर्च 31,73,017। सबै माइलेज कति किलोमिटर दौड्यो, कुन पेट्रोल पम्पबाट कति तेल आयो, त्यो कुपन कति गरेर सबै कुराहरू हामीसँग छ। एउटा शीर्षकको एउटा ठुलो घड्डा छ हामीसँग है। कोटियम महायज्ञको प्रचार प्रसारका लागि प्रिन्टिङ प्रेस छापखाना खर्च 82,90,280। जस्तै शुभारम्भ प्रिन्टिङ प्रेस, प्राली, निबन्धना पत्र, रसिद, लेटर हेड, ओम नमः शिवायका पुस्तक, भोटिङ कार्ड सबै। एनडिएमएसबाट स्वागत द्वारहरू भए, मठ मंदिर सार्वजनिक स्थानहरुमा लागेका होर्डिङ बोर्डहरुदेखि लिएर अल्ट्रा एलईडी डिस्प्ले कार्यतिर पशुपतिभित्र लगाएका कतिको 27 लाख, कतिको 25 लाख, कतिको 78,000, कतिको 26 लाख। अझ प्रिजर सोल्युसन नेपाल एलईडी लगाइएको, यो एलईडी भनेको सहर बजारमा लगाएको एलईडी को 2,10,000 छ। यसै गरेर 82,90,000 भएको छ। अर्को पूजा सामग्रीतर्फ शुभकामना इन्टरप्राइज जौँ ल्याइयो, तिल ल्याइयो, कपडाहरू, धोती सारा 150 पण्डितहरूलाई वस्त्र, धूप, सभाघर, दीपहरू, बत्तीहरू ल्याइएको थियो सुरुमा। अनि भारतबाट जुन कोटियोको दोपट्टाहरू थियो, भन्सार खर्च, ट्रान्सफर खर्च, अन्य गुरु केशव गुरु सूर्य गुरु तथा पसलबाट आएको सामग्रीहरू सुपूजा सामग्रीको सबै 42,40,910 रुपैयाँको चाहिँ पूजा सामग्री आएको छ। कोटियोको प्रचारका लागि सञ्चार माध्यमहरूलाई अब यो फेसबुक बुस्ट भयो, सञ्चार माध्यमहरूलाई दिएको खर्चहरू सबै प्रचार प्रसारको सम्पूर्ण रकमहरू गर्दा 1,08,87,573 रुपैयाँ चाहिँ यो शीर्षकमा खर्च भएको छ। कोटिको मागेमा आवश्यक पूजा भाडा तथा भान्साको भाडाहरूको लागि अब यसमा चाहिँ कोटिको मागेमा 5100 कलश पनि पर्यो। पूजनका लागि ल्याएका कलशहरू ठुला हाम्रो 6 संख्या लेखा रहेछ। 5100 कलश पूजन लागि ल्याएको कलशहरू र पूजा भाडा रुद्रीको लागि परेका ताउरी खरकुलो तामाका ठुला गाग्रीहरू खरकुलोहरू तथा भान्साको भाडाहरू तथा 72,03,216 रुपैयाँ खर्च भएको छ। कलश बिक्री गरेर हामीलाई चाहिँ 17-18 लाख कति फाइदा पनि आएको छ त्यहाँ। र अरू कति भाँडाहरू ठुला गाग्रीहरू हामीसँगै छन्, कति सामग्रीहरू खरकुलाहरू पूजा सामग्री सबै हामीसँगै छन्। अहिले कलश मात्र भक्तहरूले लिएर जानुभएको छ। रसिद काटिएको थियो, मैले अघि जुन जानकारी दिएँ। 15 नम्बरमा महायको लागि खटिएकाहरूको ड्रेस, पूजाको लागि साडी लगाएका क्रेप आमा समूहलाई वितरण गरेका साडीहरू कलश यात्रामा प्रदान गरिएका कुराहरू छन्। विभिन्न संस्थाहरूको जस्तै ट्र्याक सुट, क्यापहरू, टोपीहरू, माथापट्टीहरू, साडी तथा क्रेप, चौधुराका कपडाहरू, ध्वजा, पताका आदि राता पहिला जति पनि सजाइएको थियो सबै कुराहरू 25,89,426 रुपैयाँ भएको छ। इँटा तथा माटोको खर्च, हवनकुण्डको लागि, यज्ञ मण्डप, पार्थिव शिवलिङ्ग निर्माणको लागि, बाँस, पराल, खर, चितवनदेखि ल्याएका सबै सामग्रीको लागि 12,53,140 रुपैयाँ खर्च भएको छ। महायज्ञको लागि इलेक्ट्रोनिक सामान खरिद, महायज्ञको लागि इलेक्ट्रोनिक सामानमा कन्ट्रोल मेसिन खरिद गरियो, सिसिटिभीहरू, माइकहरू, क्यामेराहरू खरिदहरू गर्दा 56,34,564 रुपैयाँ 0.17 यो छ। यसमा चाहिँ त्यो तिहारमा लगाउने झिलिमिली बत्तीहरू सम्पूर्ण इलेक्ट्रिक सामग्रीहरू हरेक कुरा यहाँ परेको छ। र अब बाजागाजामा कोटिको मागेमा पाल्नु भएका कथा प्रवक्ता, विद्वान गुरु, सन्त मन्त, विश्वविद्यालयको स्वागत सम्मान खटिएको मर्यादा र पुरुष बाजा। बाजाले पैसा पाएन भन्दै मिडियाहरूमा समाचार आएको थियो, सबैले पाउनुभएको छ। यथार्थ एउटा हुन्छ, मिडियामा अर्को आइरहेको छ। बाजाले पैसा पाएन भनेर म्यासेन्जरमा धेरैजनाले मलाई म्यासेज पठाउनु भएको थियो, सबैले पैसा पाउनुभएको छ। राष्ट्रिय बाजा समूहले 6 लाख, लोक सांस्कृतिक महिला बाजा समूह 1,25,000, सृजनशील महिला गाउँघटी बाजा समूह 3,30,000, मनोरञ्जन महिला बाजा समूह 1,58,400, भगवती बाजा समूह रेणुकापुरी 85,000, लुगुङ बाजा समूहले गरेर 1,30,000 गरेर जम्मा 14,28,400 बाजा समूहलाई प्रदान गरेको छ। कोटिमा मागेको सम्पूर्ण सजावट अभ्यावेदन अझ भक्त अमाता पण्डालको सम्पूर्ण सजावट जो त्यहाँ शिवलिङ्ग, झरना जो देख्नु भएको थियो त्यो कैलाशमा जाने तिनी दायाँ बायाँ तिनी फुलहरू झुन्डाएका, त्यहाँ चाहिँ माथि कैलाश पर्वत बनाएका कुराहरू, टिकटक बनाउने क्षेत्रदेखि लिएर त्यो स्ट्यान्डदेखि पिङदेखि हरेक कुराहरू र तलको कैलाश पर्वत अनि खड्का नर्सरी विभिन्न क्षेत्रबाट गमलाहरू फुलहरू त्यो ल्याएको सबै गरेर 39,90,923 यज्ञको सुन्दरता आकर्षण थप्नको लागि यो खर्च भएको थियो। कोटिको मागेमा आम भक्तजन, विशिष्ट अतिथि तथा गुरुहरूलाई वितरण गरेको मिठाई, फलफुल जति पनि अब गुरुहरूलाई बिहान त भोकै जानुहुन्थ्यो, उहाँहरू सामान्य रूपमा फलफुल, फलाहार, दुध, दही, ड्राई फ्रुट्सहरू खाएर जानुहुन्थ्यो। त्यसको लागि 22,92,120 रुपियाँ र यसमा भक्तहरूलाई व्रतको दिन फलफुलहरू वितरणहरू गरिएको थियो। जो नपुगेदाखेरि हामीले खरिद गऱ्यौँ, कति भक्तहरूले लिएर आएको पनि त्यही जति ल्याउनुहुन्छ बाँड्ने गरिएको थियो। विभिन्न ठाउँहरूमा लाखौँ लाख भक्तहरूले यसको लाभ लिनुभयो। राष्ट्रिय भजन प्रतियोगितामा प्रत्येक सहभागीलाई हामीले 5,000 दिएका पनि थियौं। संस्थालाई पुरस्कार यहाँ विभिन्न जिल्लाबाट सहभागी हुनुभएका सबै भजन मण्डल एकल समूहलाई प्रोत्साहन स्वरूप दिएको रकम भजन प्रतियोगिताको लागि विजय पुरस्कार, प्रथम दोस्रो तेस्रो सान्त्वना पुरस्कार, भजन प्रतियोगिताको निर्णायकज्यूहरूको पारिश्रमिक, भजन प्रतियोगिता विविध खर्च दान दक्षिणाहरू सबै गर्दा 13,75,360 भएको छ। अर्को गुरुहरूको विदाई दक्षिणा तथा यातायात खर्च। अब गुरुहरूको यो विषयलाई पनि म यहाँहरुबीच राख्दैछु। पण्डित गुरुहरूको दक्षिणा 135 जना भागवत पाठ रुद्रीय हवनमा खटिनुभएका गुरुहरू छ। अब यो प्रत्येक शीर्ष अलि लामो लामो छ, तैपनि मैले यो चाहिँ बताइरहेँ। धेरैको प्रश्न आएको हुनाले गुरुहरूले पण्डितहरूले कथावाचकहरूले कति लगे के लगे कसो लगे भन्ने विषय अलि बढी प्रश्न आएको हुनाले सबै बताउन चाहे। पण्डित गुरुहरूको दक्षिणा 135 जनाको 64,14,000 दक्षिणा गयो। यो चाहिँ चेकमा गएको हो। प्रधान आचार्य तथा आचार्य अन्य विशिष्ट गुरुहरूको विषयमा 27,13,950 गएको छ। प्रमुख कथा प्रवक्ताहरूको दक्षिणा 77,82,555 रुपैयाँ। यसमा हाम्रो राधिका दासी माताज्यू, देवी प्रतिभाज्यू, दिनबन्धु पोखरेल गुरु, चन्द्रकला सतीज्यू, हाम्रो कान्ता भट्टराई गुरुमादेखि लिएर सबै जति पनि अरू भारतबाट आउने प्रमुख वक्ताहरू हुनुहुन्थ्यो जो व्यासपीठमा बसेर प्रवचन गर्नुभएको थियो। 20,000 जनाको दक्षिणा हो है यो। कसले कति कुन व्यक्तिलाई कति कति दियो भन्ने कुरा पनि हामीसँग त्यो फाइलमा छ। फेरि त्यो विभिन्न पण्डित तथा गुरुहरूलाई हातमा दिएको दक्षिणा हातमा 11,33,500 सम्मान गरेर व्यासपीठमा 25,000 10,000 5,000 दिएका दक्षिणाहरू आउने आगन्तुकहरूलाई। गुरुहरूको दैनिक बरणी 32 दिन, त्यो जति दिन हवन चल्यो प्रत्येक दिन बरणी गर्न पर्थ्यो। मुण्डन गर्दा पनि कपाल खोलिँदा पनि दक्षिणा दिनेदेखि विभिन्न संस्थाका स्वयंसेवकहरूलाई हातमा दिएको नगद दक्षिणा। अब यसमा चाहिँ 13,55,000 रुपियाँ छ। यो विभिन्न हातमा दिएको सबै 135 भन्दा बढी गुरुहरूको हवन कुण्डको माथिको इष्ट हंस मण्डलको छुट्टै भयो। हंस मण्डलमा 11,33,500, तल कैलाशतर्फ चाहिँ 13,55,000 रुपियाँ गएको छ। विशिष्ट व्यक्तिहरूको आवत जावतका लागि लागेको हवाई टिकट चाहिँ 7,50,000 भारतबाट र नेपालका पूर्वमेची महाकालीबाट अथवा चाहिँ लन्डनदेखि विभिन्न देश विदेशबाट आउने हाम्रा पाहुनाहरूको लागि टिकटको व्यवस्था गरेको बाचर बाजिकाहरू सबैको 7,50,000को टिकट पनि हामीसँग प्रिन्ट आउट गरेर राखिएको अवस्था छ। अब कस्मेटिक तथा नृत्य सामग्रीहरू 3,36,800 रुपैयाँ। त्यहाँ जति पनि प्रस्तुतिहरू भए, मेकअपका सामग्रीहरू जति पनि थिए, यी सबै नृत्यको लागि कपडाहरू जति अब हामीसँग नसकिएका नच्याटिएका नबिग्रिएका दहीहरू पोखिँदाखेरि काम नलाग्ने भएका त गइहाल्यो, अरू सबै हामीसँग सम्पत्ति छ। जम्मा यो भयो। उद्घोषक कलाकार तथा क्यामेराम्यानहरूको पारिश्रमिक गर्दा 64,38,807 छ। यसमा हंस मण्डल सुमागी भवन पार्थिव शिवलिङ्ग कैलाश डाँडामा रहनुभएका कार्यक्रम सञ्चालकज्यूहरू कलाकारको हाम्रो 35 36 37 जना कलाकारहरू क्यामेराम्यानहरू सबै गरेर यति खर्च भयो। यो 24 नम्बरमा थियो। हाम्रो कति नम्बरसम्म छ भने 33 नम्बरसम्म मात्रै छ है यो विषय, त्यसपछि छुट्टी जान्छ। म कहाँसम्म 24 नम्बर। अब 25 नम्बरमा गएँ। कोटियो माघीमा प्रयोग भएको विभिन्न यातायात संस्थाका गाडी धनीहरूसँग सम्झौता गरी ल्याएको सवारी साधन जो गाडीहरू हाम्रो मङ्सिरदेखि कुनै बेला कुनै महिनामा 5वटा, कुनै महिनामा 10वटा, कुनै महिनामा 18वटा, अन्तिममा आएर एकै दिन 30-40वटा गाडी समेत पनि कलश यात्राको दिन अथवा चाहिँ विभिन्न र्यालीहरूको दिन यस्तोमा अथवा समापनको दिन यस्तोमा अलि बढी गाडीहरू खर्च भएका छन्। स्कर्पियो, बोलेरो, डबल क्याब, सामान बोक्नेदेखि ढुवानी तरकारी बोक्नेदेखि विभिन्न क्षेत्रमा कार्यक्रम स्थलमा लाने सामग्री हरेक कुराहरू गाडी सम्पूर्ण गाडी मर्मतदेखि लिएर गर्दा 59,12,869 रुपियाँ चाहिँ खर्च भएको छ। यसमा हार्डवेयर, फर्निचर तथा स्टिल खरिदतर्फ यसमा 62,08,961.21 खर्च भएको छ। यसमा जस्तै माथिको कैलाश पर्वतमा 10 वटा यज्ञ मण्डप निर्माण देखि फर्निचर सोफा कुर्सी दान पेटिका निर्माण कलश राख्न स्टन पोडियम हार्डवेयर तर्फ कथा प्रबन्धको व्याससन निर्माणका लागि देखि लिएर हरेक कुराहरू जति पनि निर्माणका कुराहरू यसमा आए। यज्ञ मण्डप निर्माणका साझेदारी संस्थाहरू कोटिको मागेमा सुरक्षा खाद्यान्न औषध भक्तजनको लागि सहजीकरण पानी वितरणको लागि स्वयंसेवकको भूमिका निर्वाह गरेका। यसमा चाहिँ जम्मा 27,64,191 यहाँ खर्च जय महाकाल राष्ट्रिय सेवा दल तिलगङ्गा महिला समूह दुर्गको नाला बनाउने समूह फर्पिङमा 11 देखि 15 जना दिदीबहिनीहरू दैनिक 88 वटा मालादेखि लिएर 150-200 वटा माला बनाउनुहुन्छ। उहाँहरूले राष्ट्रिय धरोहर प्रतिष्ठानसँग सम्झौता गर्दा हामीले जस्तो उहाँहरूले भाडा तिर्नु भएको थियो जो भुवनेश्वरले उहाँहरू नेटको पैसा गरेर जम्मा जम्मी 27,64,000 साई युवा शक्ति सहित सबैको गरेर 27,64,191 28 नम्बरमा। भान्साको कारीगरहरूको पारिश्रमिक खाना पकाउने प्रसाद बनाउने बिहानदेखि 24 घण्टा कोही 12 बजे आएर खाना पकाउनु पर्थ्यो, 24 घण्टा खाना पाक्थ्यो। हाम्रो 6-7 वटा भान्साहरू थिए, ग्रुप 7 वटा भान्साहरू रहेछन्। यसमा सबै खाना पकाउने प्रसाद पकाउने सबैलाई 21,83,500 हामीले पारिश्रमिक दिएका छौँ। यो सबैलाई अधिकांश रकम चेक मार्फत गएको छ है। नगद भनेको गुरुहरूको यस्तो बढी दक्षिणा मञ्चमा गएका छन्, नभए सबै चेक दिएर 5,000 को पनि चेक हामीले प्रदान गरेका छौँ। जम्मा रकम यो भयो। अब पुस्तकतर्फ धार्मिक पुस्तकहरू खरिद गरिएको थियो। गीता प्रेम पुस्तक विक्रेता भागवत सानो ठुलो दुर्गा धार्मिक पुस्तक गुरु पुस्तक विक्रेता शिव पुराण भागवतका 108 पुस्तकहरू सबै गर्दा 2,51,216 रुपियाँ भएको छ। संपूर्ण कर्मचारी स्वयंसेवक सुरक्षाकर्मीको माइलेज जो हाम्रो स्वयंसेवकहरूको जुन यातायात बाइकहरूमा खर्च जो भयो मंसिरदेखिको यता हुन त 1.5 वर्ष अगाडिदेखिको यसको तयारीहरू थियो, किनकि हामीले अनुमति लिएकै 79 सालमा चाहिँ हामीले सङ्कल्प गऱ्यौँ। 80 सालको वैशाखमै हामीले पशुपतिको जमिन प्राप्त गरेका थियौँ भाडामा र 81 सालको श्रावण हामीले कार्यक्रम गरेका थियौँ र मंसिरभन्दा पहिलाको हिसाब यहाँ जोडिएको छैन। जति पनि यो कार्यक्रमको प्रचार प्रसारको लागि दौडधुपहरू भयो त्यो कर्मचारीहरूको केही तलबहरू हामीले फाउन्डेसनको जोडिएको छैन। जब मंसिरबाट हामीले यज्ञको लागि पूर्ण रूपमा होमियौँ मंसिर पुष माघ फागुन चैत वैशाख जेठ असार साउन र अहिले भदौसम्म जो यतिसम्म आउनको लागि जति पनि सहयोग गर्नुभयो कतिलाई हामीले साउनसम्मको एग्रिमेन्ट गरिएको थियो। खाजा खानाको दिएर कतिलाई यहीँ वासस्थान दिएर सबै कुराहरू गरिएको थियो र यसमा सबैभन्दा बढी खर्च भएको छ 4,26,53,050 रुपियाँ। जुन भोलिन्टियरहरू हुनुहुन्थ्यो मंसिरदेखि अहिलेसम्मको कुन व्यक्तिलाई कति पैसा दियो भन्ने चाहिँ चेक मार्फत उहाँहरूले भुक्तानी लिएको सबै प्रमाणहरू रेकर्डहरू हामीसँग छ। यो सबै र आजको दिनसम्म पनि मैले काम गरेको थिएँ, मैले पैसा पाइनँ भन्दै सडकमा गएर लडाइँ गर्ने अथवा चाहिँ मिडियामा गएर भन्ने इन्टरभ्यू दिने अझै पनि साथीहरू हुनुहुन्छ। हेर्नुहोस्, सकेसम्म बोलाएर हो भने हाजिर हेरेर ल तपाईँलाई दिने त थिएन तर पनि ल तपाईँलाई सामान्य रूपमा भनेर हामीले 2-4 जनालाई यसरी दिएर पनि सामान्य रूपमा पठाएको अवस्था छ। र धेरै सञ्चारकर्मीहरूले पनि ल यो मान्छेलाई किन पारिश्रमिक नदिनुभएको भन्दै सोध्ने, कोही प्रशासनमा गएर फोन गर्न लाउने, कोही वकिललाई फोन गर्न लाउने, कोही चाहिँ यसो अलिकति दादागिरी गर्नेलाई फोन गर्न लगाउने, म यो टोलको मान्छे हो म यो ठाउँको भन्ने पनि हुन्छ। नेताको समेत पनि फोन आयो, ल हेर्नुहोस् यसलाई किन निकालिदिनु भयो, त्यहाँ जागिर लगाइदिनुहोस्, यसलाई राखिदिनुहोस्, यो गरिदिनु पऱ्यो भनेर। हेर्नुहोस् एउटा वार्ड सदस्यदेखि लिएर माथिसम्मको फोनहरू आएको छ। बहुत हामी ठुलो धर्म सङ्कटमा छौँ, छुराको धारमा ठ्याक्कै त्यो खुकुरीको धारमा हुन्छ नि, यता पनि गए पनि काटिन्छ यता गए पनि काटिन्छ, त्यस्तो अवस्थामा आज को दिनसम्म पनि ल हेरिसके बहुत अप्ठ्यारो छ ल हेरिसके त्यही पनि अझै पनि दुई चार जना भुलचुक त्यस्तो भएको हुन सक्छ र कसैको काम गर्दै नगरेका पनि कोही दुई दिन आएर चाहिँ एक महिना हराएका पनि कोही आएर प्रसाद मात्र खाएर गएका कामको सिङ्गो पनि नभाचेकाले पनि दाबी गर्नुभएको छ। यस्तो अचम्मको दृश्य अचम्मको अनुभव मैले यो कोटियोमा प्राप्त गरेँ र सकेसम्म काम गरेको दुःख गरेको बेलाय सकेसम्म हामीले पीडित बनाएका छैनौँ। त्यो बनाउने उद्देश्य पनि छैन। हामीले नखाएर भए पनि हामीले दिएको अवस्था छ। कसैलाई दिन्छौँ गर्छौँ भने एग्रिमेन्ट छ, कसैलाई चाहिँ बोलेको रेकर्ड छ, कुनै सम्झौता छ, कोही साक्षी छ भने अझै पनि कसैलाई तिर्न छ भने मजाले आउन सक्नुहुन्छ। यो पनि म आह्वान गर्न चाहन्छु। कसैको 1 रुपैयाँ खानु छैन, बरु हाम्रो जास हामीले कसैको 1 रुपैयाँ लिनु पनि छैन, कसैको परिश्रम पनि खानु पसिनाको फल पनि लिनु छैन। यो चाहिँ 17 वर्षदेखि मैले गर्दै आइरहेको कुरा हो। जति राम्रो गर्यो त्यति नराम्रो चाहिँ मलाई चाहिँ एउटा चाहिँ के भन्ने मेरो भाग्य भन्ने कि मेरो दुर्भाग्य भन्ने कि मेरो चाहिँ लेखेर यस्तै आयो कि मैले जति राम्रो गरेँ तर मलाई कसैले राम्रो भन्दैन, भनेका छैनन्। अहिलेसम्म राम्रो भन्ने चाहिँ अलिअलि केही हजुरहरूमध्ये केही प्रतिशत मलाई लाग्छ यहाँ 75% हुनुहुन्छ होला, होइन अलिकति अहिले आएर चाहिँ त्यस्तो महसुस भयो। यो कोटियम बसी चाहिँ राम्रो भन्ने चाहिँ नभए मैले जति राम्रो गरेँ भने त्यसलाई बङ्गाली हुनुहुन्छ धेरै जसो। नेपालमा त्यस्तै छ। फेरि यो मेरो मात्र उदाहरण होइन, नेपालको इतिहास नेपालको उदेखि हेर्नुभयो भने जसले राम्रा गरे उनीहरूको कोट्याउन थाल्नुभयो भने नराम्रो भनेका योगी नरेन्द्रनाथदेखि लिएर नारायण पौडेल गुरुदेखि लिएर मसम्म आइपुग्दाखेरि अहिले कोटियमसम्म आइपुग्दाखेरि हरेक कुरा भगवान् गौतम बुद्धदेखि लिएर अरू कुरा छोडौँ न, भगवान् गौतम बुद्ध रामदेखि कृष्णदेखि लिएर जति पनि फाल्गुनन्द गुरुसम्म, जिसस क्राइस्टसम्म, मोहम्मदसम्म, जैन धर्मगुरु महावीरसम्म हरेकको इतिहास एकचोटि कोट्याएर हेर्न नभए गुगलमा पाइहाल्नुहुन्छ नि कसलाई के भनिएको थियो कसो गरिएको थियो हरेकमा सबैमा छ। त्यही भएर मलाई भन्दाखेरि त्यस्तो आपत्ति जनाइरहनु पर्दैन, अप्ठ्यारो मानेन मैले त्यो मानेको पनि छैन। र यही प्रश्नमा आयो कतिले वाट्सएपमा धम्की दियो, फोन मार्फत धम्की दियो, म्यासेन्जरमा धम्की दियो। एउटा म्यासेज, एउटा भोइस रेकर्ड अथवा एउटा कुनै प्रमाण मैले धम्की दिएको अहिलेसम्म कसैलाई त्यस्तो गरेको चाहिँ एउटा पनि ल्याउन सक्नुहुन्न। फेरि त्यो बाहिर हल्ला मात्रै हो। त्यस्तो हाम्रो चाहिँ सोच कल्पना पनि छैन। अब हेर्नुहोस् पुस्तकको मैले बताएँ 30 नम्बर मैले बताइसकेँ खर्च। कोटियम मागेमा उपस्थित भक्तजनहरूको स्वास्थ्य तथा औषधि उपचारको खर्च 95,000 खर्च भएको छ। यसमा स्वास्थ्य शिविर, क्याम्प, प्राथमिक ऊर्जा सामग्री, जीवन जल, ग्लुकोज इत्यादि धल्ला ऊर्जाको विषयमा कतिले स्वयंसेवा गरे भएर त्यो नि शुल्क धेरै आएको भएर यो जम्मा 95,000 हाम्रो खर्च भयो। इमर्जेन्सी अवस्थामा हस्पिटल यताउता। अर्को मोटरसाइकल र्याली, ट्याक्सी र्याली, साइकल र्याली, रिक्सा र्यालीको खर्च 19,04,500 रुपियाँ। यो पनि मैले सर भन्दा यो र्याली गरेर दुनियाँ गरेर भड्किलो सड्किलो भन्ने कुरा केही विषयहरू आएका थिए। ट्याक्सी र्यालीमा 427 ट्याक्सी थिए। 2000 को दरले 8,54,000 रुपियाँ हामीले प्रदान गरेका थियौँ। कतिजनाले त्यहाँ होइन पर्दैन भनेर पनि छोडिदिनु भयो, कतिले दियौँ पनि। अब रिक्सा र्याली 142 जना हुनुहुन्थ्यो। 3000 को दरले चक्रपथ परिक्रमा दक्षिणा हामीले दिएका थियौँ 4,26,000। मोटरसाइकल र्यालीमा 536 हुनुहुन्थ्यो। 1000 को दरले हामीले सेवा गरेका थियौँ 5,36,000। साइकल र्यालीमा सङ्ख्या यहाँ 500 को दरले सङ्ख्या लेख्नु भएको छ 88,500। मलाई लाग्छ 500 रुपियाँ कति रुपियाँ दिएको थियो, 500 रुपियाँ प्रदान गरिएको थियो। 19,04,500 रुपियाँ चाहिँ प्रदान गरिएको रहेछ। अब कतिले सहयोग गर्नुभएको छ, कतिले अझ उहाँहरूलाई पनि कतिले बङ्गाउन प्रयास गर्नुभएको थियो। त्यत्रो रिक्सा चलाउनलाई दुःख दिएर पैसा नदिकिन पानी पनि नदिकिन भनेर भोलि कसैले त्यसै गरिदिँदा गर्दा भए पनि त्यसलाई चाहिँ यसरी मजदुरलाई काम लगाएर कसले पेट्रोल हालिदिन्छ के हालिदिन्छ यस्ता कुराहरू पनि आएका थिए। राम्रो नराम्रो पक्ष हरेक काममा आउँछन् र हामीले सबैलाई सम्मान। फ्रुटी त्यतिखेर पनि अब मेरे आफ्नै व्यक्तिगत खर्चमा पानी त्यो जोडिएको छैन। यसमा जति पनि त्यहाँ बाँडिएको थियो ती कुराहरू चाहिँ उहाँहरूलाई सम्मानजनक गरिएको थियो। र पोलिटिक्समा हाम्रो पोलिटिक्स स्थापना भएर नेपालभरिका मेयर उपमेयरलाई वार्ड अध्यक्षहरूलाई सरकारी कर्मचारीहरूलाई नेतागणले फोन सम्पर्कहरू भएका थिए। यसमा रिचार्ज कार्ड 1,39,300 रुपैयाँ खर्च भएको छ र जम्मा जम्मे खर्च 33 नम्बर सकियो होला। अरु जिन्सीहरू भन्दैछु थोरै छ त्यो 20,88,32,794.38 पैसा खर्च भएको अवस्था छ। भनेको हाम्रो दान विवरण नगद आय भन्दा खर्च बढी देखिएको छ। यो जो हाम्रो हिजोको हिसाबसम्ममा 20,15,82,490 रुपैयाँ जुन हामीलाई प्राप्त भएको छ। तब 1.5 देखि 2 करोड रुपैयाँ आउने बाँकी छ जो नगद आएको मात्र मैले भने। त्यो बोलेको पनि जग्गा जमिन सबै कुरा आयो भने हामीलाई चाहिँ केही रकम चाहिँ बचत हुन्छ। र अर्को कुरा चाहिँ यसमा 72,50,304 चाहिँ खर्च अझै नपुगेको भनेको महाज्ञ चाहिँ अझै खर्च अपूर्ण छ, ऋणमा छ। 72,50,304 रुपैयाँ यो यहाँलाई मैले जानकारी गराएँ। र यसमा चाहिँ एउटा टिप्पणी पनि छ। जिन्सी सामग्रीहरूमध्ये केही बिक्री गरिएको अघि रकमले केही मौजात रहेको छ। उक्त सामानहरू केही एस मानवसेवा फाउन्डेसनले सञ्चालित मामाघर अनाथालय आश्रम र छोरीको रजिस्ट्रेसनले आश्रम भक्तपुरमा उपयोग गरिन्छ। यदि कुनै सामग्री बिक्री गरिएको अवस्थामा त्यस्तो बिक्री गर्नै पर्ने बाध्यता आएमा सोही बखत आम्दानी देखाइनेछ। अर्को विदेशी मुद्रामा प्राप्त भएको दान तथा सहयोग चलन चल्दीको मुद्रालाई सटही गरी सोही बखत आम्दानीमा देखाइनेछ। जसमध्ये केही पुराना र चलन चल्दीमा नरहेको मुद्रा समेत रहेको छ जुन सटही हुने सुनिश्चितता छैन। आधा नोटहरू च्यातेका नोटहरू समेत पनि त्यहाँ परेका छन्। चेकबाट प्राप्त दान तथा सहयोगमध्ये रु 11,89,297 बराबर केही चेकहरू सटै हुन सकेको छैन। जसका कारणहरू हस्ताक्षर नमिलेको, छाप नलगाइएको, संस्थाको खातामा प्राप्त मौजात नरहेको इत्यादि कारणले गर्दा बैङ्कमा चेक जम्मा भई फिर्ता आएको छ। यसलाई बैङ्कबाट चेक सट्याइने बुढासुकाबाट 10 लाख रुपैयाँ छुट गर्नुभयो लाइभ गरेको। जस्तो अघि मिडिया सञ्चार माध्यमका जो खर्चहरू आएका थिए 1 करोडसम्म त्यसमा सबै टेलिभिजनको लाइभदेखि पत्र पत्रिका मिडिया बुढासुकादेखि हरेक कुराको त्यो सीमा छ है। सुभाष भण्डारीलाई साउन्ड सिस्टम त्रिपले साउन्ड सिस्टमबाट 5,55,000 छुट गर्नुभयो। दीप टेलिभिजन ईश्वर टेलिभिजनबाट 5,55,555 छुट गरेर सम्मानपत्र लिनुभएको छ। एनबी रिजल्ट र न्युजबाट राकेश महरा मनोज महराज्यूले 2 लाख रुपैयाँ छुट गर्नुभयो। फेस नेपाल अङ्कितबाट सरबाट 2 लाख रुपैयाँ क्यामरा पर्सनहरूबाट छुट गर्नुभयो। उहाँहरू भनेको लगभग मङ्सिरदेखि नै हामीलाई सहयोग गर्नुभएको छ। यहाँ चाहिँ असार र साउन मात्र नभएर धेरै महिना अगाडिदेखि साथ दिने साथीहरू पनि हुनुहुन्छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले आफूले यज्ञ कर्म गर्दाखेरि लगभग उहाँले लाखौँ खर्च गर्नुभएको त्यतिखेर पछि नेपाल माग्ने नै हाम्रोमै गर्ने समाहित हुने भन्ने भएपछि उहाँहरूको 20 लाख रुपैयाँ खर्च भएमध्ये 10 लाख रुपैयाँ हामीले प्रदान गरेका थियौँ। 10 लाख रुपैयाँ उहाँहरूले सहयोग गर्नुभएको थियो, हामीलाई छुट गरिदिनु भएको थियो। योगेश श्रेष्ठ सर यो फर्निचरको जो गुरुहरूको भागवत राख्ने किताबको जुन बिल आएको थियो त्यसमा 45,500 छुट गर्नुभयो। सनाउल्लाह अन्सारी जो अघि मैले भनेको थिएँ 71 लाखमा एग्रिमेन्ट भएमध्ये उहाँले पण्डालहरू चुयो यताउता भयो। लौना दाइ अब केही सहयोग गर्नु 25 लाख छुट गरिदिनुहोस् भनेर मैले प्रस्ताव राखेको थिएँ। उहाँले अन्तिममा 17,50,000मा सहमत भएर ल मैले यो यज्ञको लागि दानै गरेँ भनेर उहाँले छुट गर्नुभयो 17,50,000 गर्दा। ताराकुमार श्रेष्ठज्यूले फर्निचर यो पोडियम दानपेटिकाहरू बनाउनु भएको थियो। उहाँले हामीले धेरै प्लाईहरू दुनियाँ किनेका पनि थियौँ त्यो सबै गर्दा 79,060 रुपैयाँ छुट गर्नुभयो। सप्पु जोशीजीले अल्टर एलईडी 1,94,729 एलईडी डिस्प्लेहरुको मा छुट गर्नुभयो। पुलराज पौडेल अरेखाँचीबाट हामीले सामग्रीहरु मगाएका थियौं, झण्डाहरु, ध्वजा पताकाहरु, कपडा हवन कुण्डलाई कपडाहरु यिनीहरुमा गर्नुभएको थियो। सुनील वैद्य सुमार्गी भवनबाट 1.5 लाख रुपैयाँ छुट गर्नुभयो। अब हामी अन्तिममा छौं है हजुर। एकछिन प्रतीक्षा गर्छौं, धेरै बेर छैन, अबको 5 देखि बढीमा 15 मिनट भन्दा समय लाग्दैन। प्रसाद खाएर यहाँले हाम्रो मायाको चिनो सम्झना एउटा लिएर जानु होला। सचिवालयमा दान स्वरूप प्राप्त भएको गरगहनाहरू, सुनको टुक्रा जडित चाँदीको दियो 2 वटालाई देखाउनु त प्रभु। सुनको टुक्रा जडित चाँदीको दियो छ, यहाँ दियो छ, यसमा 2 वटा चीज राखिएको छ। यसमा यो चाँदीको दियो हो, यसभित्र एउटा सुनको टुक्रा छ, यसैभित्र है 2 थरी चीज छ। यसमा सुनको खुकुरी प्राप्त भएको थियो, सुनको खुकुरी कसैले ल्याएर दिनुभएको थियो मलाई। काँसको कचौरा भनेको कुन हो? काँसको कचौरा यो थियो। सुनको टुक्रा जडित चाँदीको दियो, चाँदीको दियो यो पनि हो। त आउनुहोस् बताउनु त, मलाई व्याख्या गर्दै जान्छ। यो सुनको टुक्रा जडित चाँदीको दियो 2 वटा र सुनको खुकुरी पनि मैले बताएँ, काँसको कचौरा पनि भयो एउटा। कानको झुम्का सुनको 1 जोडी ल्याएर एकजना आमाले मेरो हातमा दिनुभएको थियो। 1 लाख 1.5 लाखभन्दा बढेको हामीसँग कानको झुम्काहरू ल्याएर दिनुभएको छ। यस्तो खालको सुनको हातमा दिनुभएको थियो मलाई, मञ्चमै आएर मिनाकी के भन्ने दिनुहुन्छ। अनि अर्को कुरा चाँदीको औँठी एउटा प्राप्त भएको छ र अर्को औँठी 2 चाहिँ यो परीक्षण गरिएको छैन। यसमा सुनको हो कि अन्य चीज हो परीक्षण गरिएको छैन यो है यसमा। तर यो चाहिँ सुनभन्दा अलिकति अरू सुनभन्दा यो मैले फरक देखेको हुनाले के कस्तो हो भन्ने यो अनुसन्धानकै विषय छ, पछि भन्नेछौँ। ल यो कुरा सकियो, अब हामी जाउँ। चन्द्रमाको अघि मैले 33,000को बिलसहित भनेको थिएँ, यो बिलसहित यही छ हामीसँग। ल यसलाई संरक्षण गर्नुहोला, यो फाउन्डेसनमै रहन्छ। आगामी कार्यक्रमहरूमा विभिन्न ठाउँहरूमा सुनको काम आउँदा प्रयोग गरिन्छ। र अर्को दान पेटिकामा आएको भारतको नोट, अब विदेशी करेन्सी, यो चाहिँ हामीले जम्मा गर्न बाँकी छ, यो अहिले हामीले गरेका छैनौँ। यो चाहिँ जम्मी कति रुपियाँ छ? यहाँ 1का नोट 7 वटा छन्, 2का नोट एउटै छ, 5 रुपियाँका नोट 8 वटा छन्, 10 रुपियाँका नोट 472 वटा छन्, 20 रुपियाँका नोट 261 वटा छन्, 50 रुपियाँका नोटहरू आइसी 100 वटा छन्, 100 वटाको नोट क्षमा चाहन्छु 100का नोट 188 वटा छन्, 200को नोट 23 वटा छन्, 500को नोट 22 वटा छन्। जम्मी गर्दा आइसी कति हुन्छ, नेपाली कति हुन्छ भनेर कन्भर्ट गर्दाखेरि नेपाली करेन्सी आइसी 49,389 आइसी, जसलाई 79,022.04 रुपैयाँ चाहिँ यो चाहिँ आइसी दान पेटिकामा जम्मा भएको सम्पूर्ण रकम विदेशी मुद्रा, यो भारतीय मुद्रा। र अर्को चाहिँ अब यो चाहिँ हामीले शिलान्यासको मिति पनि त्यहाँ तय भएको छ, तर केही प्राविधिक कारणहरू छ, त्यसलाई पछि हामीले घोषणा गर्नेछौँ। जस हजुरले मंसिरभित्रसम्ममा 2तिर अति शुभ समाचार, अति भव्य समाचार, तपाईँलाई शिलान्यासमा पनि बोलाउँछु, हरेक पूजापाठमा पनि त्यहाँ बोलाइन्छ, उद्घाटनमा पनि बोलाइन्छ। अब 6वटा प्रदेशमा कोटियम हुँदैछन् फेरि, र कोटियममा अन्त चन्दा उठाउन लायो, ठग्न लायो, यो गर्न लायो, यहाँ आयो, फेरि बालेश्वर अहिले जुन प्रदेशमा जाँदा त्यहाँ तहल्का मचिन लाग्यो। त्यो कोटियम कारणले यहाँको प्रेमले, यहाँको मायाले, मायाको यदि विरोध नभएको भए, चर्चा नभएको भए यो पशुपति कोटियम सफल हुन्थेन। हेर्नुहोस् त्यहाँ त हरेक कुरा भयो, त्यही भएर त्यो सफल भयो, भव्य भयो। अहिले मलाई हरेक तरिकाले चाहिँ मान्छेले चिन्छन्। अस्ति पोखरा जाँदाखेरि यहाँदेखि थानकोटदेखि स्वागत थाप्दै गएको म, हेर्नुहोस् यो हजुरले यति प्रचार गर्दैनौ, यति भाइरल बनाइदिनु भयो, यति भव्य बनाइदिनु, यति बनायो झट्टा गयो कोटियोम। मलाई कोटियोम बोलाउनै लाग्यो सर। गल्छीमा साना साना बच्चा बच्चा ए गुरुजी भनेर बाटै रोक्नु भयो, स्कुलले रोक्नु भयो 8-10 जनाले। मुन्डुन गयो चटपटे वालाले फ्रीमा चटपटे खुवाउँछु भने त्यो हामीलाई हेर्नु झट्टा गयो, कुनै पैसा तिर्नु नपर्ने। हैन हैन कहाँ गुरुजी आउँ, यहाँ बसौँ, खाउँ, सेल्फी खिच्न त लगभग मैले 300-400 जनासँग सेल्फी खिचे अस्ति पर्सि पोखरा गएर आउँदा जाँदा। एयरपोर्टमा त्यस्तै, काठमाडौँ एयरपोर्ट त्यस्तै, पोखरा वहाँ त्यस्तै, दुईचोटि गएर आएँ, अहिले पनि त्यस्तै भयो। ए लखेटेर यो गरेर फुलको माला गरेर अभिनन्दन गरेर रोएर भक्तहरू चरणमा पैसा लगेर यो आश्रमका बालबालिकालाई दिनुहोला भनेर त्यत्रो भव्य भयो। लखेटे यो गरे त्यो गरे भनेर हाल्दैन भयो केही साथीहरूले। बाबा हेर्नु पऱ्यो नि त, के गरेको छ र लखेटे कसको के खाएको छ र? त्यो पनि सबै जस्ता जस्तै छ। यस्तोतिर चाहिँ हामी लाग्नुहुन्न। मलाई चाहिँ सहयोग गर्नुहुन्छ, साथ गर्नुहुन्छ। जो प्रति नराम्रो केही छ भने आएर मलाई राख्नु होला। मैले सुधार्न पर्ने कुरा छन्, केही चित्त बुझाएको छैन भने मजाले मैले चाहिँ त्यो प्रश्न गर्न दिन चाहन्छु। त्यो कुराहरू छन्। लुटपाटको मुद्दा लागेको छ, ठगीको मुद्दा लागेको छ, यो आरोप लागेको छ, ल अब पक्राउ पर्दैछन्, भागे। लाइभ गरिराखेको छु काठमाडौँ अन्तर्राष्ट्रिय के यो तिरुवन विमानस्थल हिँडिराखेको छु, सारा विशिष्ट व्यक्तिहरू भेटिराखेको छ। फेरि कसरी भागेँ म? अचम्म लाग्दो। फेरि पुरातत्वले मुद्दा हाल्दैछ, फेरि प्रहरी प्रशासनले यो गर्यो। मलाई थाहा नभएका समाचार चाहिँ मैले समाचारमा हेर्न पाउँछु कि मलाई नै थाहा छैन, म यहीँ छु, फरार भएको छु भन्नुहुन्छ। अचम्म लाग्छ। त्यही भएर कहिलेकाहीँ त रमाइलो पनि लाग्दो रहेछ। अब मलाई यस्तो भएन भने आनन्द लाग्दैन, होइन? झन् मजा आउँदो रहेछ, झन् खुसी लाग्दो रहेछ, झन्। हेर्नुहोस् त गुरु चाहिँ कस्तो आएको नि भन्नुहुन्छ। मसँगै भएका मान्छेहरूले सबै खिचित त आँट्नुहुन्छ। ए हस्, जे लेख्यो भने लेख्नुहोस्, उहाँको धर्मको कुरा हो। राम्रो लेख्यो पनि नराम्रो लेख्यो भने मलाई केही भन्नु छैन। उहाँले जे देख्नुभयो त्यही लेख्नुभयो, उहाँप्रति मेरो केही नराम्रो भाव छैन। अर्को कुरा, अस्ति जुन 32 गतेको घटनाको विषय थियो, यो यहाँहरूलाई नै भनौँ। कति साथ यहाँ आउनु भएको छ, पत्रकार सहयोगीहरू भेट्न पाइएन। गुरुजी हामी कहिले आउने, कहाँ जाने, खै कोटिएपछि त बिर्सनु भयो त, अब हामीलाई चाहिँदैन, हामी चाहिँदैनौँ र भनेर सोध्ने पनि हुनुहुन्थ्यो। त्यही भएर आज जति बेला हेर्ने हो, भेट्ने हो, देख्ने हो, बस्दिनुहोस् दिनभरि। बोलाएपछि त बस्नु पऱ्यो, हतार गर्नु भएन नि त। त्यसलाई अब धेरै बेर गर्दैन। हजुरहरूले हाम्रो सम्मानलाई स्वीकार गरेर सबैलाई खाजा माला भइसकेको छ। हामीले एउटा मागेको सम्झना हजुरलाई बाँड्नु छ र सबैलाई खिर प्रसाद, खिर बनेको चाहिँ लिएर जानु होला। र एउटा संस्थाको एकजना प्रतिनिधि आएको चिन्हहरू लिनुहुन्छ। अन्तिममा पुगेछ भने सबै संस्थाका व्यक्तिहरूलाई पनि दिउँला, नभए संस्थागत रूपमा सबैजनाले गर्नुहुनेछ। र 32 गते जुन अप्रत्याशित रूपमा त्यो चाहिँ सबैतिर बुझ्दाखेरि कुनै नियोजित प्रायोजित नभएर अप्रत्याशित रूपमा मिसअन्डरस्ट्यान्डिङ रूपमा केही घटना त्यहाँ हुन खोजेको, त्यो जुन घटना नहुनु थियो भयो। भएर पनि अन्तिममा चाहिँ त्यो चाहिँ राम्रोसँगै सेफ ल्यान्डिङ भएको छ। त्यसप्रति चाहिँ हाम्रो तर्फबाट अथवा अन्य नेपाल सरकारलाई, स्थानीय सेवा, सङ्घीय सरकार, प्रशासन, कसैप्रति, मिडियाप्रति दुःख गाई त्यस्तो भावना छ भने पनि मैले अस्ति पनि भने त्यो त्यसको लागि धेरै राम्रो भूमिका गौशालाको बिएससी साहब, यसै गरी केन्दुको एसएससी साहब, हाम्रो जितेन्द्र बस्ने सिडिओ साहब र हाम्रो साग सिडिओ साहब माधव सरको नेतृत्वमा 7 सदस्यीय टोली, पत्रकार महासङ्घको हाम्रो सचिव आदरणीय गोविन्द चौलागाई सर सहितको टिम बसेको थियो। त्यसमा धेरै सबैको बयान भयो, घाइतेहरू पनि बयान भयो। हामी सबैले बयान त्यहाँ गऱ्यो। आफूले जे हो त्यही भनेका छौँ। उहाँले एकदम राम्रोसँग त्यसलाई चाहिँ गरेर त्यो बुझाउनु भएको छ। त्यहाँ एकदम राम्रो ढङ्गले भएको छ। कानुनभन्दा माथि कोही पनि छैन र हरेक कुरा कहिलेकाहीँ नचाहेर पनि त्यस्ता हुने रहेछन्। र अर्को कुरा चाहिँ जति बिचमा त्यस्ता भए घटनाहरू जो थिए, कुटपिटका घटनाहरू, ती कुराहरू सबै सामने भइसक्यो। अझ एकजना जो अन्तिममा हाम्रो नेपाल भ्युजको हाम्रो श्याम कुडासेनीज्यूको विषय चाहिँ त्यसलाई चाहिँ मैले उहाँलाई भेट्न पनि पाएको छैन, व्यक्तिगत राम्रोसँग चिनेको पनि छैन। र विशेष गरेर उहाँमाथि पनि कुटपिट भएर मैले नै उहाँलाई त्यस्तो गर्न लगाएँ भन्ने किसिमको भ्रम थियो। त्यस्तो कदापि हुँदैन। मैले भगवद् गीता छोडेर गीतालाई सम्झेर भन्न चाहन्छु, हाम्रो धर्म ग्रन्थ त्यस्तो कहिले पनि हाम्रो सोच्ने स्थितिमा, कुनै पनि हालतमा यो मेरो बोली, मेरो वचन, यो रेकर्ड राख्नु होला। आगामी मंसिरसम्म भन्नाले अबको 3 महीना में दुईटै आश्रम को आफ्नै जमीन भएर भवन को शिलान्यास भइसकेर काम सुरुआत हुने वचन प्रतिबद्धता पूर्ण गर्न चाहन्छु। एउटा कुरा। दोस्रो कुरा, ललितपुर को यज्ञ हामीले गर्यौं, त्यहाँ जम्मा 60-67 लाख रुपैयाँ सङ्कलन भएको थियो। त्यसमध्ये खर्च त त्यहाँ लगभग 2-3 करोड भन्दा बढी नै भयो। तर पनि धेरै सहयोग साथीहरू व्यवसायले धेरै कुरामा छुट गर्दिनु भयो हामीलाई। कुनै हाम्रो पनि दान भयो भनेर एउटै व्यक्तिले 10 लाख छुट गर्दिनु भयो, 20 लाख रुपैयाँ सहयोग पनि गर्नुभयो र त्यो 67 लाखमा पनि 30 लाख रुपैयाँ त अझै हामीसँग नगदै पैसा छ। त्यसमा पनि राज घिमिरे सर हाम्रो त्यहाँको वार्ड अध्यक्षज्यू हुनुहुन्छ गोदावरीको 3 र हाम्रो निरज बज्राचार्य सरको महातमा 30 लाख रुपैयाँ नगदे पैसा हामीसँग त्यहाँ पहिलाको छ कि त्यो पैसा दानवीरले दिएको पैसा हामीले चाहिँ सबै खर्चमा गऱ्यौँ भने त बर्बाद हुन्छ। उहाँहरूको भोलि मन पोल्छ, पेट पोल्छ, भोलि उहाँहरूले नराम्रो मान्नुभयो भने त हामी कहिले पनि राम्रो हुन सक्दैनौँ भनेर त्यो काम गरेका छौँ। एउटा अर्को चाहिँ भक्तपुर आश्रममा केही माननीयहरूले बोलेको रकमहरू पनि त्यो रातो किताबमा पढेका छन्, 10 लाखको कुराहरू, केही रकमहरू अनि केही धेरै दानवीरले बोलेको रकम। जहिले आश्रम शिलान्यास हुन्छ हामी आएर भवन बन्ने बेलामा सबै कुराहरू दिन्छौँ, इटा दिन्छौँ, पैसा दिन्छौँ भनेर धेरैजनाले वचन दिनुभएको हुनाले पनि हामीलाई आत्तुली छ त्यो गर्नको लागि। र सँगसँगै अब जस्तै त्यो सरले दिवस उठाउनु भएको थियो 70-72 लाख रुपैयाँ यसमा क्षति छ, अब त्यो कसरी तिर्ने? तपाईसँग अब आश्रम बनाउला, आश्रम छोरीको घर मामा घर आश्रम त बनाउनु त, तर कहाँबाट पैसा ल्याउने भन्दाखेरि अब विभिन्न ठाउँमा मलाई भागवत वाचनको लागि बोलाइएको छ, देश विदेशमा मलाई कार्यक्रमको लागि बोलाइएको छ। म त्यहाँ जान्छु र मलाई चाहिँ केही पारिश्रमिक मिल्छ। मैले 9-10 दिन कथा वाचन गरेँ बापत एक ठाउँबाट 5 लाख 10 लाख जति रुपियाँ आउला, 2 लाख 1 लाख कति ठाउँमा त उल्लेख सहयोग पनि गर्नुपर्छ, कति ठाउँमा मिल्दैन पनि, कति ठाउँमा खुसीले दिनुहुन्छ। र केही भक्तहरूले यो कुरा अनि के कसो भयो गुरुदेव खर्चको विषय पुग्यो पुगेन भनेर केही भक्तहरूले हिजो आज पनि मलाई सोध्नु भएको छ। बिजुलीमा अब मैले हेर्दैछु, जोड्दैछु, अलिकति अपुग हुने जस्तो देखेँ लक्षण चाहिँ भनेर मैले हिजो पनि केही भक्तहरूलाई भनिसकेँ। त्यस्तो भयो भने हामीले के कसो गर्नुपर्छ? यहाँ ठुल्ठुला जमिनदारहरू, ठुला ठुला 8-10 घर भएका भक्तहरू, देश विदेशमा आफ्ना सन्तति भएका भक्तहरू हुनुहुन्छ, जसले मैले भन्दाखेरि 2-4 लाख दिन नसके कोही हुनुहुन्न। र अर्को पशुपतिमा आएर 25,000-50,000 दिनुभएका, तर ल आश्रम भन्दाखेरि म 5 लाख दिन्छु, 2 लाख दिन्छु अथवा 18 पऱ्यो भने भन्नुहोस् है भनेर ठुला दानवीरहरूले हामीलाई अहिले पनि ल 10-11 जनाले यो बिजुलीमा पनि सम्पर्क गरिसक्नु भएको। ठुला दानवीरले केही अपुग भयो, केही सहयोग गर्न पऱ्यो भने हामी छौँ, जतिखेर पनि पैसै नगदे भए पनि अरू कुरा भए पनि त्यस्तो अवस्थामा हामीलाई सम्झनु भन्नुभएको छ। अहिले पुगेन भन्दा बित्तिकै ल माग्न त जाने कुरा भएन, तर पनि उहाँहरूलाई हामीले के भनेको छौँ भने अब हामीलाई दिनेभन्दा खर्च त बरु हामीले बिस्तारै चेक दिएका छौँ, उहाँहरूलाई तिर्दै जानेछौँ। आश्रम बन्दाको अवस्थामा तपाईँले सहयोग गर्नुपर्छ भनेपछि अहिले हामीसँग जुन 5 करोड 70 लाखभन्दा बढी जुन रकम छ त्यो रकमले अहिले दुईटै आश्रमको भवन निर्माण गर्ने र जमिनको व्यवस्थापन गर्ने, शिलान्यास गर्ने सबै कामहरू तत्कालै अगाडि बढाउने, तिर्न बाँकी रहेका रकमहरू लगभग 6 करोड जति हामीले तिर्नै बाँकी छ अझै पनि। त्यो बाँकी रहेको रकमलाई हामीले अर्को 82 सालसम्म अझै 1.5 वर्ष 1.5-2 वर्ष तिर्न पाउने अवस्था छ। त्यो भएको हुनाले हामीले चाहिँ उहाँहरूलाई यो आवश्यक पर्ने खर्च चल्नै पर्ने दिनै पर्ने अवस्थामा हामीले केही रकम दिएर बाँकी रकम चाहिँ बिस्तारै दिने वचन पहिले नै हामीले गरेका थियौँ। यदि यज्ञमा सङ्कलन भएन, पैसा सङ्कलन भएन, दानवीरले हामीलाई बताउनु भएन, दिनु भएन भने त हामीले त व्यवसायी त तिर्नै पर्ने हुन्छ। त्यही भएर त्यस्तो किसिमको सम्झौता हामीले पहिला पनि गरेको अवस्था थियो कि पछि उहाँहरूको कतिलाई कागज, कतिलाई चेक, कतिलाई मौखिक पनि हामीले यस्तो वचनहरू गरेका थियौँ। त्यही अनुसार काम अगाडि बढेको छ। र कुनै पनि यज्ञ गर्न जाँदाखेरि म कहिल्यै पनि यति करोड पैसा उठ्छ, यति करोड पैसा उठाउने हजुर कसैलाई पनि यो थाहा छैन कि हाम्रो सम्वाद हामीले यति चाहिँ रकम उठाउने लक्ष्य छ भनेर अहिलेसम्म हजुर कतिपल्ट मसँग ठोकिनु भयो, कहिले पनि मैले भनेको थिइनँ। तर पनि भगवान्को कृपाले अनेक यस्तो बर्खाको समय त्यतिका त्यो दुनियाँ उत्पातहरू पनि मच्चिए, त्यहाँ मच्चाइयो भनौँ, धेरैजनाले मच्चाउने त्यस्तो भूमिकाहरू षड्यन्त्रपूर्वक गरियो। तर पनि 20 करोडभन्दा बढी पैसा सङ्कलन हुनु हेर्नुहोस् त, त्यहाँ भनेका हाम्रो पूर्वमेची महाकालीका भक्तहरू जहाँ हामीले 57 जिल्लाभन्दा बढीमा त मैले यज्ञ गरेर आएको छु नि त। मलाई चिन्ने मलाई जान्ने त्यस्ता भक्तहरूले चाहिँ पैसा दिनुभएको थियो। यहाँ अनजान व्यक्ति कम व्यक्तिले आएर थोरै धेरै रकम अलिअलि दिनुभयो होला, तर यहाँ जति पनि पैसा उठ्यो 75% रकम भनेको व्यक्तिगत रूपमा मानबसेवा फाउन्डेसनलाई चिन्ने मलाई चिन्ने व्यक्तिले को पैसा आएको छ 75%। मैले सबै यसो हेरेँ, ठुला रकमहरू सबैलाई हेरेँ। ती रकमहरू हेर्दा अधिकांश कुनै न कुनै सम्बन्धमा कुनै न कुनै यज्ञमा कुनै कुनै बेला जोडिएकै मान्छेले सहयोग गर्नुभएको छ। तर हामीसँग जोडेका सङ्घ संस्थाहरूले, हामीसँग जोडेका भोलिन्टियरहरूले, हाम्रा आयोजक परिवारका परिवारले गर्नुभयो। हेर्नु, हाम्रै आफन्तहरू, हाम्रा साथीहरूका आफन्तहरूले लगभग 5 करोडभन्दा बढी रकम त हाम्रो जुन स्टाफहरूको तर्फबाट पैसा आएको रहेछ। ल हेर्नुहोस्, कोही नुवाकोटवासी, कोही धादिङवासी, कोही कहाँ, अहिले यहाँ व्यक्तिगत नाम बोल्दा कति छुट्ला फेरि मेरो तर्फ नै आएको थियो भन्नु होला।